सुरु भइसकेछ। नमस्कार सम्पूर्ण साथीहरू, हाम्रो लाइभ चाहिँ मैले यता गर्दा यता सुरु भएछ। हाम्रो कोसियल न्युजको .com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदम धेरै धेरै स्वागत छ। मेरो लाइभ सुरु भइसकेछ, म त सुरु भयो भएन यता हेर्दा म चाहिँ एकछिन तपाईँहरू अचम्म मान्नुभयो होला, लाइभ सुरु भएको छ मान्छे देख्दैन भनेर है। म यतातिर लागेको थिएँ अनि को कता र के हुन्छ कर्फ हाम्रो अब 10-20 दिनको पनि सुरु भइसक्यो। अब सुरु भइसक्यो कर्फ पनि। आज त झन्सार कोरोना एकदम कुवेतमा धेरै नै बढ्यो, एकदम धेरै धेरै बढ्यो। त्यसले गर्दाखेरि तपाईँहरू सावधान हुनु होला। आज मात्र हेर्नुहोस् घन्टा बिचमा 1065 हेर्नुहोस्, एकदम धेरै बढ्यो। सबैजना सावधान हुनु पर्यो, अलि स्टेइङ होम बस्नु पर्यो, सेफ भएर बस्नु पर्यो सबैजना। को कता कता हुनुहुन्छ यसो तपाईँले ठाउँको नाम पनि बताउनु होला है, हामीलाई अनि ठाउँ कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ भनेर। आजको हाम्रो लाइफ अपडेटमा चाहिँ हाम्रो आज त नयाँ 24 घण्टाभित्र चाहिँ 1065 भएको छ भनेदेखि आज सङ्क्रमण भएछ नि 9 जनाको मृत्यु सहित आज 58 जना मृत्यु भयो है कुवेतमा। हेर्नुहोस् अब एकदम धेरै धेरै खतरा भइसक्यो। आज मात्र 100 जना सहित 2790 जना स्वास्थ्य लाभ भयो। हेर्नुहोस् स्वास्थ्यले 50% भन्थे, 50% गर्दै आयो। त्यही भएर धेरै गाह्रो भइसक्यो। को कता हुनुहोस्। अब त्यसै गरी आज डेथ हुने 9 डेज भनेको छ होइन। त्यस अनुसार पछि हाम्रो को कति वर्ष के भनेर यो खुलाउनु फेरि मात्र खुलाएको छ कि 92 जना कुवेती, 244 जना इन्डियन रेसिडेन्ट, 271 जना इजिप्सियन, 43 जना चाहिँ बङ्गाली छ। योभन्दा अरू थोरै भएको देशहरू नेपाल लगायत कुनै पनि देशकोहरू खुलाएको छैन। अब सायद के हो यसको लागि चाहिँ अब नेपाल एम्बेसीबाटै मिनिस्ट्रीसँग निवेदन दिनुपर्ने होला। त्यसै गरिकन क्यापिटल गभर्मेन्टमा आजको चाहिँ हवाली क्यापिटल गभर्मेन्ट भनेको माल्यातिर पर्छ। 79 जना रहेछ हवाली गभर्मेन्टबाट, 237 जना अमादीबाट, 214 जना फर्मानिया गभर्मेन्टबाट, 450 जना त्यो चाहिँ मेरो एरिया पऱ्यो हेर्नुहोस्। त्यसै गरिकन जहाजबाट 65 जना भयो हेर्नुहोस्। मेरो एरियाभित्र एकदम धेरै बढिसक्यो। त्यसै एकदम हाई रेसिडेन्स एरिया भनेर दिएको छ। हाई एरियामा पनि पहिलोचोटि फर्मानिया छ 166 जना, हवालीमा 74 जना छ, खेतानमा 100 जना छ भने जिल्लामा 118 जना छ हेर्नुहोस्। त्यही भएर एकदम धेरै नै खतरा भएर गइसक्यो। तपाईँहरू पनि एकदम सावधान हुनु होला, एकदम सावधान हुनु होला। धेरै नै सावधान हुनुपर्ने, एकदम धेरै नै हुनुपर्ने आयो बेला आयो एकदम। हेर्नुहोस् 1065 भनेको सानो कुरा होइन। 1 जना 2 जना भनेर चाहिँ हामीले हेरिन्थ्यो भनेदेखि अब अहिले त ओहो धेरै नै भएर गयो हेर्नुहोस्, धेरै भएर गयो। त्यसमा सबैजना अलिकति सावधान हुनु पर्यो। तपाईँहरू पनि को कता हुनुहुन्छ सावधान हुनु होला भन्न चाहन्छु। किनभने धेरै गाह्रो भएर गइसक्यो। त्यसैले गर्दाखेरि सबैजना सावधान हुनु होला। को कता हुनुहुन्छ होइन। जस्तै विनोद घिमिरेजी बोलाबाट भन्नुभयो, धेरै धन्यवाद। सन्तोष गिरी, ओहो सन्तोषजी नमस्कार सर। आज त धेरै नै बढ्यो सर, धेरै नै बढ्यो सर, एकदम धेरै बढ्यो सन्तोषजी, धेरै बढ्यो। गोविन्द भट्टराईजी पनि आउनुभएको छ, ल तपाईँलाई पनि नमस्कार। प्रदेश सर नमस्कार। म कुवेत्री गाईबाट ओ सर नमस्कार, धन्यवाद तपाईँलाई। कुमारी तमाङ बहिनी नमस्कार, तपाईँ सधैँ आउने दर्शक सुन्नु पनि सधैँ आउने हो। निरम सबैजना जे होस्, सबैजना हाम्रो लाइफलाई पुरेर बस्दो रहेछ। सबैजना नमस्कार है। राजेन्द्र दाहाललाई, भीमबहादुर लिम्बू, निरमपुर तम्मु सबैजनालाई सबै नमस्कार छ। तपाईँहरू कहाँ पनि राम्रोसँग बस्नु सबैजना। आनन्द सर पनि जोडेर गयो। नमस्कार सर। होइन कुवेतको ताजा अपडेट भइसक्नु भयो कि भएन सर? कुवेत ताजा अपडेट मैले मोटामोटी भनिसकेँ। अब अपडेट त डरमर्दो अपडेट भयो कुवेतको। भयो त सर। आज त 1065 भयो सर। भेटियो भन्दा त ओहो सातो बुत्लु उड्यो सर। सर फेरि आजै फेरि म किन गएको सर, जम्मैमा 7 घण्टा लाग्यो। पहिलोचोटि बिहान 8 बजे पुगे त 8 बजेभन्दा अगाडि मान्छे त्यस्तो भइसकेछ हेर्नु। धेरै आजबाट फेरि अब यो 24 आवरको लकडाउन टाइम पनि सुरु भयो होइन सर? हजुर सुरु भयो। हजुर त्यसले गर्दाखेरि पनि मानिसहरू चाहिँ अब फेरि लकडाउन सुरु भएपछि बिचमा जान अप्ठ्यारो पर्छ भनेर पनि भिडभाड गरे होला, त्यो पनि हुनसक्छ सर। अनि आज होइन कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि एकदम बढी देखाएको छ 9 जना एकै दिन। 9 जना बढ्यो भने हेर्नु न, 9 जना बढ्यो। अचम्म भयो सर, एकदम सबै क्षेत्रमा त्यस्तो भएछ। आज हामीसँग हाम्रो अतिथि को हुनुहुन्छ सर? हाम्रो लागि लाइभमा
रवि बन्जारे सर हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ मैले उहाँलाई लिङ्क पठाइसकेँ ए ल ठिक छ सायद आउनुहुन्छ होला सर अनि सर नेपालतिर त यस्तो पनि आज नेपालतिर त अलिअलि सब थाले यताउता राम्रो अलिकति भए स्थिति छैन भन्ने बुझ्यो सर बुझिया छौँ बाहिर चाहिँ के छ भने अब अहिले उपत्यकाको भित्रै कुरा गर्नुपर्दा लकडाउन अलिकति पातलिएको छ अनि आजबाट अब एक तिहाई अब वित्तीय कारोबार गर्ने अथवा सरकारी निकायका कर्मचारीहरूलाई पनि जागिरमा आउनु हुन सरकारले उद्योग गरेको हुनाले पैदल हिँड्ने भन्दा यात्रा जस्तो सवारी साधनबाट चाहिँ टाइम कार्ड दिएको हुनाले सवारी साधनबाट हिँड्नेहरू चाहिँ सामान्य दिन अर्जुन जस्तै देखिएको छ यहाँहरूले पनि देख्नुभयो होला विभिन्न सामाजिक सञ्जालमा पनि है मिडियाहरूमा पनि त्यही खाइरहेको छ आजको न्युजमा लकडाउन पुरै बन्द लकडाउन हो कि होइन भन्नुपर्ने जस्तो अवस्था देखिएको छ भने अब कोरोना संक्रमणको हकमा भने गत 24 घण्टामा एकजनामा कोरोना संक्रमण थपिएर 110 पुगेको छ भने कोरोना मुक्त हुने 3 जना थपिएर 33 जना पुग्नु भएको छ अनि अहिलेसम्ममा 33 जना कोरोना मुक्त भएर फर्किसक्नु भएको छ भने जम्मा संक्रमित संख्या 110 पुगेको छ नेपालको सर त्यहाँ पुगेको छ नेपाली त यहाँ हाम्रो कति हाम्रो रवि सर पनि आउनुभयो नेपाली त हाम्रो धेरै पुग्यो होला यहाँ थाहा छैन सर भन्दैन पनि अब त्यही त नि सर अब त्यहाँको सरकारले रवि सर अलि जोडिन सक्नु भयो नि कसो किन नेटले काम गरेन हो कि नेटले उहाँ काम गरेन जस्तो रविले उहाँ जोइन त भएको थियो जाने खोज्नु गर्नुहुन्छ कि सर हजुरको नेटले अलिक काम गरेन जस्तो सर यहाँ त सर कति भयो थाहा छैन यहाँ फेरि अर्को आएछ म 7 घण्टा लाइन पनि यहाँ चाहिँ माबुलामा ग्यासको लागि 6 घण्टा लाइन बस्नु पर्यो आज भन्ने गर्नु उहाँले फेरि यहाँ त फेरि हुन्छ सर ग्यासकै लागि है सर सर सबै अब जहाँ पनि लाइन बस्नु पनि यस्तो अझ सर भनेपछि त मानिसहरुमा त रवि सरको क्यामेरा है हजुर सर सर राजेन्द्र दाहालजी लेख्नुभएको छ मामलामा ग्यासको लागि 6 घण्टा लाइन बस्नु पर्यो आज हामी भन्नुभयो अब यो विषम परिस्थिति हो राजेन्द्रजी हामीले त्यसलाई चाहिँ सामना गर्नुपर्छ सामना गर्न तयार हुनुपर्छ त्यहाँको शेरजङ सुनारजी लेख्नुहुन्छ हामी ठिक थिएनौँ आउँदा अब बिरामी हुन लाग्यो है हामी थियौँ आउँदा अब बिरामी हुन लाग्यो अब हामीलाई पहिले बोलाउने सरकारले अब सब मर्ने बेला भन्नुहुन्छ रामजन सुनारजी त्यसरी आफूले हरेस नखानु होला एक त हामी नेपालीहरू साहसी छौँ बहादुर छौँ एउटा आत्मविश्वासी मनोबल उच्च मनोबल भएकाहरू छौँ दोस्रो सरकारले पनि नसोचेको होइन प्लानिङ गर्दैछ विभिन्न प्रदेशमा त्यही किसिमका क्वारेन्टाइनको व्यवस्था गरिसकेपछि आफ्ना विदेशमा अल्पत्र परेका आफ्ना नेपाली नारीहरूलाई फिर्ता ल्याउने प्रक्रियामा सरकार पनि अघि बढ्नेछ भन्ने अपेक्षा गरौँ त्यसो त हाम्रो यहाँ भूभागै मिचिएर अब देश नै अब त्यसका नेताहरूको गद्दारी भनौँ अथवा त्यसका नेताहरूले पारदर्शिता दूरदर्शिता नदेख्नाले हो 19-20 वर्ष अगाडिदेखि रोड सञ्जाल सुरु भएर अहिले उद्घाटन गरिसक्यो उतापट्टि लिपि लेकमा भारतले त्यसको विरुद्ध सरकारले केही बोल्न सकिरहेको अथवा प्रक्रिया अगाडि बढ्न सकेको अवस्था छैन एउटा विरोध विज्ञप्ति मात्र निकालेर हुने कुरा होइन फेरि पनि आफ्ना नागरिक विदेशमा अल्पत्र पर्ने अवस्थामा त्यतिकै तटस्थ भएर चाहिँ नबस्ला हिमाल कटवाल के हुन्छ फाइलबाट हो मलाई अलिक टेन्सन भइरहेको छ अस्ति राति मलाई फिभर आयो रुगा मर्की होइ छ होइन चाहिँ छैन खोइ हिजो आज त नर्मल नै छ अघि फिभर चेक गरेको 36 नर्मल भन्यो भन्नुहुन्छ हिमालजी तपाईलाई त्यस्तो शंका लाग्छ भने तुरुन्तै तपाईको नजिक फाइलको नजिक भनेको त्यहाँको फाइल अस्पतालमा चेक जाँच गर्न मिल्छ होला नत्र आधान अस्पतालमा गइहाल्नु होला किन यस्तो बेलामा शंका लागि मलाई त्यस्तो अरु केही देखिएन लक्षण कतिपय अवस्थामा लक्षण नदेखिँदा पनि कोभिड-19 को चाहिँ संक्रमण हुन सक्छ त्यसकारण तपाईलाई बीचमा ज्वरो आयो फेरि हट्यो फेरि आयो भन्ने हुन्छ भने अवश्य पनि यहाँ चाहिँ जानु होला जानुपर्छ सामान्य अरु किसिमको मौसमी फ्लू नै रहेछ भने पनि आफूलाई तसल्ली हुन्छ आफू ढुक्क हुन सकिन्छ राजन सर आज हाम्रो रवि सरले जोडिन सक्नु भएन उहाँको नेटले अलि काम नगरे हो कि हजुर राजन सर सुन्दै हुनुहुन्छ मलाई हैन माइक अफ भएछ मेरो त्यही भएर
सर एकैचोटि ए अनिल बानियाजी के लेख्नुहुन्छ सर? कुवेतमा इलिगल नेपालीको माफीबाट छुटेकाको राजदूतावासले के प्रबन्ध मिलाउँदैछ भन्नुहुन्छ? अब हामी राज सरले भने पनि मैले भने पनि अब सर हजुर अब यो आम माफीमा छुटेका साथीहरूको हकमा सर हजुरको आवाज आइरहेको छैन सर। राजन सर आवाज आएको छैन। राजन सर तपाईँको अडियो आएको छैन सर। यहाँ मैले सर मेल गरेको थिएँ, यहाँ हाम्रो रवि सरसँग कुरा खै उहाँ कनेक्ट हुनुभयो भने चाहिँ मैले अर्को पनि म इलिगल माया छुटेको राजदूतावासले के प्रब्लम मिलाउँछ भन्छ। त्यो विषय त के छ र त्यस्तो त हाम्रो राजदूत मिलाउनु त्यसरी राजदूतावासले यसो गर्ने उसो गर्ने भन्ने कुरा हुँदैन। कुवेत सरकारले फेरि पुनः ग्रेस दिन चाहेमा दिएछ भने अवसर पाउने कुरा हो अनिलजी। अन्यथा त्यसरी अब यो आम माफीमा छुटेकाहरूले त डिपोर्टेसन प्रक्रियाबाट नै जानुपर्ने हुन्छ। जो गैर कानुनी भइबस्नु भएका जो अवैधानिक नेपालीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई फेरि पुनः ग्रेस पिरियड अथवा फेरि यसरी आम माफीको व्यवस्था हुन्छ भन्ने कुरामा त्यो चाहिँ हामीले निर्णय गर्ने होइन, कुवेत सरकारको सुविधामा भर पर्ने कुरा। त्यो पनि अब एकदमै छोटो समयलाई दिएको थियो। धेरै नेपालीहरू त्यसको सदुपयोग गर्नु। अब यहाँ कोही छुटेको हुनुहुन्छ भने उहाँहरूलाई अब त्यस्तो अवसर आउँछ अथवा आउँदैन हामी यसै भन्न सक्दैनौँ। रवि सर यहाँको क्यामेराले काम नगरेको हो कि नेटवर्क? हजुर सर नमस्कार, यहाँलाई स्वागत छ। रवि सर तपाईँ क्यामेरा ओपन भएन। रवि सर हामीलाई सुन्दै हुनुहुन्छ? तपाईको क्यामेरा ओपन भएन रवि सर। तपाईको आवाज आछ तर तपाईको चाहिँ क्यामेरा ओपन भएन। क्याम ओपन गर्नु पर्यो। तपाईँ एकचोटि आउट भएर क्याम ओपन गरेर आउनुहोस् त। रवि सर रवि सर लिभ हुनुभयो सायद। अब जोडिँदाखेरि सबै एलाउ गर्नुहुन्छ। उहाँले एलाउ गर्नु भएन होला कि त्यो भएर होला सर। त्यही एलाउ गरेर मैले उहाँलाई एकचोटि किक आउट पनि गरेँ। हाम्रो सृजना पाण्डेजी जोडिनु खोज्ने कोसिस गर्दैछ। एकचोटि उहाँले अब कसम महादेन जी लेख्नुहुन्छ नर्मल हो सर भनेर। उहाँले भन्न खोज्नुभयो केलाई नर्मल भन्नु हुनुहुन्थ्यो। सुनबहादुर तामाङ सर भन्नुहुन्छ तितो पार्टी सरका सबैलाई नमस्कार हुन्छ। सुन्दै यहाँलाई पनि एकदम हार्दिक नमस्कार। यहाँहरूले कुवेतको नेपाली समाजमा एकदम यो समयमा अरात्र खटेर अवैधानिक बसेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल पठाउनको लागि जुन शिविरमा पठाउने कुरा थियो कुवेत सरकारको शिविरमा निकै खटेर लाग्नुभयो। र अब अहिले कोभिड-19को यो प्रकोपले त्यहाँ अतालिएका अथवा अप्ठ्यारोमा परेका पीडामा परेका आप्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि राहत वितरण गर्ने काम पनि गरिरहनु भएको छ। हामीले यहाँहरूका गतिविधिहरूलाई हाम्रो श्रमिक सञ्जाल मार्फत पनि देखिरहेका छौँ। यहाँका सहयोगी हातहरू, यहाँका सहयोगी मन चाहिँ अझ उच्च मनोबलको साथ सदा यहाँहरूको हात माथि परोस् भन्न चाहन्छौँ। यहाँ पनि समय मिल्छ भने आउनुहोस्, हामीसँग लाइभमा जोडिनुहोस्। समय भन्दा पनि सर उहाँलाई हामी भोलि चाहिँ बोलाउनु हुन्छ हुन्छ। रवि सरलाई नेटवर्कले अलिक साथ दिएर कसो होला सर? रवि सर क्यामेरा अलाउ भएन क्या अरे, त्यही भएर ठिकै छ। हाम्रो सिजना बहिनी जोडिनु भन्ने कुरो गर्नुभएको थियो, जोडिनु भएन। अब हामी कमेन्ट पनि पढिदिइहाल्न। बिचरा हाम्रो धेरै साथीहरूले कमेन्ट लेख्नु भएको छ। बोलाबाट भन्नुभयो अब एकदम खतरा खतरा भएको छ सर। तपाईँ त नेपाल हुनुहुन्छ, हामी त यहाँ खै के हो सर, के हो भन्ने बेला आएछ। अब होइन माहौल अलि डेन्जरसै भएर आयो सर। एकदम गाह्रो भयो माहौलहरू, एकदम धेरै गाह्रो भयो भन्नु पर्यो। अहिले चाहिँ अब सबैजना सब बस्नु होला। अब धेरै नै गाह्रो भयो।
अब त्यसको लागि तपाईँहरू सतर्क हुनुहोला। त्यसै गरी आज एउटा नेपाली एम्बेसीबाट पनि एउटा सूचना प्रवाह गरेको छ, त्यसको लागि चाहिँ सूचना तपाईँले पढिसक्नु होला, त्यही पनि म एकचोटि सुनाउँछु है तपाईँलाई। राजदूतावास कुवेत नेपाल समुदायलाई हार्दिक अनुरोध। कोभिड कोरोना भाइरस 19 को समयदेखि यस देशबाट आफू बच्चाहरूलाई बचाउन कुवेत सरकारले तर्फबाट जारी गरिएको कुवेत सरकार तर्फबाट जारी गरेर स्वास्थ्य संगठनको सम्बन्धी मापदण्ड पालन गर्दै नेपाल अनुरोध गर्दै यस विकासले नेपाल सरकारबाट विभिन्न मितिमा गर्नेहरू यहाँ नेपाली अवगत भएको छ। पछिल्लो समयको अवस्था हेर्दा रोगबाट सङ्क्रमितहरूको सङ्ख्या निकै वृद्धि भएको छ। आजको मिति तदनुसार 3मा 84 जना नेपाली भने आज भनेर नभनौँ, यसलाई अब पछिको कुरा गरौँ। आजको 84 जना त रोगबाट सङ्क्रमित छ। यो रोगबाट फैलिन विशेष गरिकन नेपाली राज्यबाट आज भन्नु खोजेको कुरा चाहिँ यहाँ के दिएको छ भने आज दिएको कुरा चाहिँ कोरोना सङ्क्रमितबाट गम्भीर लागि ल रवि सर पनि जोडिनु भयो सर। ल बल्ल हजुर सबैमा आनन्दजी राजनजी सबैलाई हजुर धन्यवाद। तपाईहरुलाई पनि बल्ल जोडिनु भयो तपाईलाई परे आज चाहिँ। सर कुशल मङ्गल सब परिवारमा आराम हुनुहुन्छ नि? सबै आरामै साथमा यो कोरोना कहरको बीचमा हामी सबै सपरिवारहरू सकुशल चाहिँ छौं। हामी तपाईहरुको पनि अहिले आनन्दजी नेपालमा हो कि हजुर कुवेतमै हुनुहुन्छ? म नेपालमा छु सर। हजुर अहिले कुवेतमा कि नेपालमा सर? होइन म नेपालमै छु। अहिले चाहिँ अहिले घरमै बुटोलतिर छु, परिवारसित सँगै छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी राजन भाइले चाहिँ मलाई जोडाउने प्रयत्न गर्नुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। अनि तपाईहरुले कार्यक्रम जुन लाइभ कार्यक्रम गर्नुभएको छ, यसले चाहिँ केही भए पनि एउटा सूचना र अहिले त्रासित भएको अवस्थामा सबैलाई एउटा चाहिँ सूचना प्रवाह गरेर पनि एउटा चाहिँ सबैमा अहिले आत्मविश्वास जगाउने जुन प्रयत्न गर्नुभएको छ त्यो एकदमै सराहनीय पनि छ। र अहिलेको अवस्थामा जुन विषम परिस्थिति छ, यो जुन हजुरहरूले आफ्नो समयलाई जुन सबैको बीचमा जुन जानकारीहरू सेयर गर्नुभएको छ, यसले सबैलाई पक्कै पनि केही न केही मद्दत चाहिँ पुर्याएको छ भन्ने जस्तो मलाई लाग्छ। अनि रवि सर हजुरलाई अब हाम्रो कार्यक्रममा स्वागत गर्दै अब तपाईलाई पहिले क्वेसन भन्छु। अब तपाईले अनि हाम्रो यो कोरोना सम्बन्धी अब यत्रो विश्वमा यस्तो भइरहेको त्रासित भएको बेलामा तपाईले सबै कोरोना मुक्त हुनुको लागि सबै नेपाली दाजुभाइ तथा विदेशीहरूलाई पनि कस्तो सन्देश दिनुहुन्छ? तपाईको पहिले पल्ट हामी यही तपाईको सन्देश दिनु सुनाउहरूलाई पनि। बेसिकली अहिले म भन्दाखेरि अब मैले मेरो अनुभव चाहिँ विदेशमा बसेको अनुभव पनि लगभग 14-15 वर्षको अनुभव छ र केही बढी समय मैले नेपालमा पनि बिताएको छु। र सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने सबै साथीहरूले यो भाइरस भनेको केही नयाँ चिजको होइन। हामी अलरेडी हाम्रो युवाहरू जो हाम्रो पुस्ताहरू छ, हामी 7-8 वटा ठुला भाइरससित अलरेडी लाइनमा हामी जुधिरहेछौँ। जस्तै सार्स भयो, तपाईको जापानिज इन्फ्लुएन्जा भयो, त्यसपछि गएर र डेङ्गुहरू भयो, यो छँदैछ। यो यी भाइरसहरूको उसमा अहिले आएर चाहिँ यो कोरोना कोभिड-19 भन्ने थपेको मात्रै हो है। अब यसबाट हामीले बुझ्नुपर्ने के छ भने यो नयाँ भाइरस भएको भएर यसको एन्टिडोट पनि बनेको छैन र यो बन्दाखेरि पनि अब अझै 1-2 वर्षको क्लिनिकल ट्रायल फेसमा जाँदाखेरि लाग्छ। भाइरससित हामी जोडेकै हो। खास गरी विकासशील देश भनेर चिनिने नेपाल जस्तो देशमा हामी चाहिँ अलरेडी भाइरससित जुधेका छौँ र हाम्रो जुन इम्युन सिस्टम भन्छ, हाम्रो चाहिँ शरीरको इम्युन सिस्टम छ, यति दह्रो छ कि अब नेपालमा तपाईलाई भन्दाखेरि हुन त म कुनै साइन्टिस्ट होइन, डक्टर होइन, तर हामीले जति धुलो धुवाँ अब विश्वमा एउटा छाला र रौँसितको मासु खाने देश हाम्रो, हामीले काठमाडौँको पानी दूषित खाएका छौँ, हावा दूषित खाएका छौँ र हाम्रो इम्युन सिस्टम त्यो त्यति चाहिँ त्यसलाई एडप्ट गरिसकेको छ। तर हामी त्यसमा चाहिँ त्यो जीवनयापनमा आदि भइसकेको अवस्थामा
नेपालमा चाहिँ यो कोरोनाको त्यति असर नगरेको पनि हो, त्यो गर्दा पनि गर्दिन, किनभने हामी होस् सिचुएसनमा पहिले छौँ। अब यो विकासशील देशको कुरा गर्नुहुन्छ भने त्यहाँ बढी हाइजेनिकहरू गर्ने, अलि चाहिँ खानाहरू पनि, उहाँको हेल्थ सिस्टमहरू पनि हर चिज एकदम हाइजेनिक भएको कारणले यो भाइरसले बढी अट्याक गरेको, त्यो दोस्रो कुरो हो। तेस्रो कुरो चाहिँ अझै पनि नेपालमा अब यो हाम्रो चाहिँ जुन हाम्रो जीवनशैली थियो र खाने जुन नेपालीले खान्छौँ नि अझै पनि तपाईँको चाहिँ बेसारहरू पर्याप्त मात्रामा बेसारहरू खाने, अदुवाहरू खाने, त्यसपछि गएर हामीले लसुनहरू खाने, ज्वानोहरू, विभिन्न प्रकारका चिजहरू खाने गर्दाखेरि हामीमा जुन चाहिँ जो क्षमता छ नि भाइरससित लड्ने क्षमता अलिकति बढी भएको। अन्यथा केही पनि नेपालीलाई विशेष केही पनि होइन, हाम्रो जीवनशैली हाम्रो खानपानले गर्दाखेरि हामीहरूको इम्युन सिस्टम त्यस्तो भएको, त्यो एउटा पक्ष कुरो हो। जहाँसम्म यो भाइरसको कुरा छ, अब यसले त विश्व नै त्रासित गराछ। अब विश्वमा विकासशील देश वैज्ञानिक ढङ्गले चाहिँ उपचार गर्ने बेस्ट मेडिकल फेसिलिटी भएको देशले पनि केही गर्न नसकेको अवस्था छ। अब हामीले नेपालको कुरा गर्दाखेरि त नेपालको हेल्थ केयर सिस्टम वान अफ द वर्स्ट इन वर्ल्ड। साँच्चै तपाईँहरूलाई साथीहरूलाई मैले भन्नै पर्छ, किनभने कुवेतका साथीहरूलाई पनि मैले के भन्नुपर्छ भने नेपालमा यदि 5000 जनालाई कोरोना लाग्यो भने हाम्रो राज्यको चाहिँ क्षमताले भ्याउँदैन। हामीलाई 5000 कोरोनाको ट्रिटमेन्ट गर्ने ठाउँ छैन। त्यस कारणले अहिले म अलिकति यसलाई चाहिँ कुवेतको हकमा पनि जोड्न चाहे। किन चाहे भने धेरै पत्रकार साथीहरू मित्रहरू पनि कुवेतबाट नेपाल फिर्ती गो ब्याक भन्ने नाराहरू छन्। ती नाराहरू ठिकै पनि हुन्। केही चाहिँ अहिलेको अवस्थामा केही साथीहरूलाई एउटा चाहिँ जागिर नभएको अवस्था, घर परिवारबाट टाढा भएको अवस्था र यो चाहिँ त्रासित भएको अवस्थामा केही न केही सान्त्वना त दिन्छ त्यो। तर मैले तपाईँलाई साँच्चै नै भन्नुपर्छ, नेपालमा यदि तपाईँको परिवार अथवा तपाईँलाई बाई चान्स यात्रा गर्दाखेरि कोरोना लाग्छ भने यहाँ पानी पिलाउने अस्पतालमा छैन। यो मान्नुहोस्। मेरो व्यक्तिगत अनुभव के छ भने यहाँ साथीहरू पत्रकार महासङ्घका साथीहरू पनि हुनुहुन्छ। पुटुलको कोरोना हस्पिटल धागो कारखाना हस्पिटलमा तपाईँको एउटा आइसियु थिएन, नामको मात्रै अस्पताल थियो सुरुमा। त्यहाँ एकजना हाम्रो पाल्पाका एकजना दुबईबाट फर्केका साथीको डेथ भयो। सामान्य सास प्रश्वास र अलिकति चाहिँ काँसो लागेको रहेछ। उहाँको 8 दिनदेखि 12 दिनसम्म एउटा डेड बडी उठाइएन भनेपछि हाम्रो मेकानिजम छैन। देशमा 5000 कोरोना भयो भने हाम्रो राज्य जो विफल हुन्छ, हेल्थ केयरका सिस्टमका कुरा नगरौँ। नेपाल जस्तो देशमा काम गर्न सजिलो पनि छैन। गरे किन गरिस्, गरेनस्, नगरे किन गरेन भन्ने छ। आजसम्म तपाईँलाई भन्दाखेरि जम्मा जम्मी यो तपाईँको 4 महिनाको अवधिमा पिसिआर टेस्ट भनेको जुन चाहिँ एक्युरेसी आउँछ पिसिआर टेस्टमा, यो त्यसमा हामीले जम्मा 16000 टेस्ट गरेका छौँ। 16000 टेस्टमा जम्मा 110 जना चाहिँ निक्लिएका छन् है। अब यो टेस्टको दायरा पनि बढेको अवस्था छैन र राज्यको चाहिँ संरचना पनि अब अहिले किटहरू आए। हिजो मात्रै नेपाल एयरलाइन्सबाट थाइल्यान्डमा चाहिँ हाम्रो नेपाल एयरलाइन्सले ल्याएको छ अनुदानका किटहरू, रिजेन्टहरू पनि आएका छन्। तर समस्या हेर्नुहोस् है, नेपालमा दक्ष चाहिँ माइक्रोबायोलोजिस्ट जुन चाहिँ त्यो दक्ष काम, त्यो जनशक्ति पनि त चाहियो नि त, प्याथोलोजिस्ट चाहियो नि त। जीवाणु परीक्षण गर्न हजुर प्याथोलोजीमा चाहियो, ल्याबमा चाहियो हजुर। अब नेपाल यसको कारक पनि छन्, यसका पछाडि धेरै कारकहरू पनि छन्। नेपालको अभिभावकले आफ्ना छोराछोरीलाई डाक्टर बनाउन चाहन्छन्, उसलाई चाहिँ फिजिसियन बनाउलान्, कार्डियोलोजिस्ट बनाउलान्, अब तपाईँको अरू बनाउलान्, तर प्याथोलोजिस्ट बनाउँदैन। यो असाध्यै सस्तो, त्यो पनि डक्टरै हो, असाध्यै सस्तो मेडिकल पाइने र प्याथोलोजिस्ट पढ्ने सुविधा चाहिँ जति पनि छ नेपालमा, तर त्यसतर्फ नेपालीहरूको ध्यान गएको छैन। र यसले पक्कै पनि एउटा नयाँ चाहिँ सन्देश गएको छ। हामी सबैले, साथीहरूले अथवा कुनै मित्रहरूले चाहिँ आफ्ना छोराहरूलाई डक्टर के पढाउन चाहनुहुन्छ प्याथोलोजिस्ट पढाउनुहोस्, यो राम्रो पेसा हो। दोस्रो कुरो, अब कुवेतको हकमा जुन चाहिँ कुवेत सरकारले गरेका इनिसिएटिभहरू छन्, म पनि आफै त्यहाँ 15 वर्ष बसेको हेल्थ केयर सिस्टम र बिचमा चाहिँ धेरै डक्टरहरूसित म पनि अलिकति बढी इन्डियन डक्टर एसोसिएसनसित बढी भएको उसले कुवेतको राज्यले चाहिँ जति उनीहरूसँग चाहिँ क्यापेसिटी छ
हेल्थ केयर सिस्टम यसलाई बचाउने क्यापेसिटी छ, त्यो सायद वर्ल्डको वान अफ द बेस्ट पनि छ है, वान अफ द बेस्ट पनि छ। कतिपय साथीहरूले, मैले त के भन्छु भने, केही साथीहरू मेरा मित्रहरू कुवेतमा हुनुहुन्छ, मैले के भन्छु भने तपाईँहरू भाग्यमानी हुनुहुन्छ, एटलिस्ट खुदा न खास्ता तपाईँहरूलाई चाहिँ यो भाइरसले टच गर्यो भने तपाईँको तुरुन्तै उद्धार, तपाईँको ट्रिटमेन्ट, तपाईँको चाहिँ रेखदेख हुन्छ। तर त्यो रेखदेख चाहिँ नेपालमा गर्ने फेसिलिटी छैन। र अहिलेको अवस्थामा जस्तै मैले पनि के भन्न चाहन्छु भने, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सुरक्षित रहौँ। र यसको हिस्ट्री हेर्नुहोस् है, पहिला कुरो यो भाइरसको हिस्ट्री हेर्नुहुन्छ भने 90% चाहिँ यो ड्युरिङ द ट्राभल, एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा फैलिएको छ। हेर्नुहोस्, यो हिस्ट्री छ। र यसलाई चाहिँ यो नेपाल आउँदाखेरि पनि फेरि अर्को समस्या के छ भन्दा पनि देशको क्वारेन्टाइनको स्थिति के छ भन्नुहुन्छ भने 40,000 देखि 50,000 को क्यापेसिटी हाम्रो देशभरि छ। त्यो क्वारेन्टाइन नामका क्वारेन्टाइन हुन्, अरू धेरैमा कोही ठाउँमा बस्ने सुविधा, अब बेड बिस्तर टोयलेटहरू होलान्, तर कतिपय ठाउँमा चाहिँ त्यो स्कुलका भवनहरू चाहिँ तपाईँको मच्छर लाग्ने र त्यहाँ चाहिँ बत्तीको सुविधा नभएका पनि क्वारेन्टाइन मिलाएर 40 देखि 50,000 को यो तथ्याङ्क, पछिल्लो तथ्याङ्कले देखाएको छ। त्यसमा पनि 20 देखि 25,000 क्वारेन्टाइन चाहिँ अब यो मजदुरहरू, पैदल हिँड्ने मजदुरहरू, भारतबाट आएका मजदुरहरू र आन्तरिक तपाईँको चाहिँ साथी यो चाहिँ व्यवस्थापनमा 20,000 देखि 25,000 क्वारेन्टाइन उपयोग भएको छन्। अब बचेको 15-20,000 क्वारेन्टाइन पनि अब यो वैदेशिक रोजगारबाट फर्किनेको अवस्था के छ भने भयभय स्थिति छ। अब कुवेतको हकमा अहिले 3,500-4,000 जना चाहिँ यो एमनेस्टी खुलेका भए, तर पनि धेरै कम्पनीहरूले पछिल्लो 3 महिनादेखि के गरेका छ भने, अब यो हजुरसँग डाटा छ कि छैन, भिजा चाहिँ रिन्यू गरेका छैन। र धेरै कम्पनीहरूले के चाहेको छ भने अहिलेको अवस्थामा, र तिमीहरू पनि जाओ, अब चाहिँ हामी तिमीहरूको तलब पठाइदिन्छौँ भन्ने यो धेरै चाहिँ यो भित्र भएको अवस्था छ। 3,500 जनाको ठुलो समस्या पनि होइन। नेपाल सरकारले मैले बुझे अनुसार हाम्रो एउटा चाहिँ अब भनौँ न आफ्नो च्यानल मार्फत बुझे अनुसार परराष्ट्र मन्त्रालयले चाहिँ ढिलो चाँडो दूतावासले अब यो कोअर्डिनेसन गरेको छ। र कुवेत सरकारलाई चाहिँ आग्रह पनि के गरेको छ भने, हाम्रो अवस्था हामी तयार नभएसम्मको लागि चाहिँ यिनीहरूलाई खाना बस्ने व्यवस्था मिलाइदिऊ, हामी लान्छौँ भन्ने चाहिँ यिनीहरूको कमिटमेन्ट छ। र नेपालको हकमा पनि 31 मईसम्म अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कुनै पनि हालतमा खुल्दैन। यो चाहिँ यो त्यो बेलासम्मको लागि चाहिँ दूतावास सम्बन्धित देशसित पत्राचार भएको अवस्था छ। जहाँसम्म मलाई के लाग्छ भने नेपाली साथीभाइहरूलाई परराष्ट्र मन्त्रालय यहाँको व्यवस्थापनको तयारी र कुवेत सरकारको आग्रह हेर्दाखेरि तपाईँको 10 देखि 15 जुनको बिचमा उहाँहरू फर्किनुहुने अवस्था आउँछ। र हाम्रो राज्यको जुन स्रोत साधन र हामी कुन स्टेजमा छौँ यो साथीहरूले बुझ्न बहुत जरुरी छ। हामी ठिक छ स्वाभिमानी हौला, देश फर्किन चाहन्छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसबाट हामीले चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह गर्नु हुँदैन र त्यसमा दुई मत हाम्रो कसैको पनि छैन। आफ्नो देश आउनुपर्छ। तर अहिलेको परिस्थिति के छ भने राज्यले थेग्न सक्ने अवस्था छैन। एउटा चाहिँ राज्यले चाहिँ आर्थिक रूपमा थेग्न सक्ने अवस्था छैन। अहिले नेपालमा अहिले आज चाहिँ लगभग 45-46 दिनको अवस्थामा 1 रुपियाँ राज्यलाई राजस्व आएको छैन। र देशमा आउने राजस्व मध्येबाट 40 देखि 50% हाम्रो सेना प्रशासन अब तलब भत्तामा जान्छ। र राज्यले आउने 3 महिनासम्म पनि तपाईँको चाहिँ अब ट्याक्स कलेक्सन गरेको अवस्था छैन। अन्तर्राष्ट्रिय मोनिटरी फन्डले अब तपाईँ 20-25 अर्ब दिइसकेको छ, तर यो चाहिँ यो व्यवस्थापनमै जाने अवस्था छ। देशसँग पैसा पनि छैन। राजस्व अब आउने 6 महिनामा अर्थतन्त्र खासै चाहिँ मुभमेन्ट हुँदैन मेरो विचारमा। किन हुँदैन भने ल ठिक छ 1 महिना 1.5 महिना 2 महिना त पक्कै पनि लाग्छ यो लकडाउन खुल्नको लागि, चाहे कुवेतको हक होस् चाहे नेपालको हक होस्। 2 महिना पछि पनि यो कोरोनाको कहरले गर्दाखेरि मान्छेको मुभमेन्ट हुँदैन। व्यवसाय र बजार त्यस किसिमले जाँदैन, किन मान्छेमा आफैमा त्रासित हुन्छ। त्यसले गर्दाखेरि जुन साइकल हो यो चाहिँ इकोनोमिकको साइकल हुन्छ। एउटाले खर्च गर्ने, खर्च गरेर अर्को जाने, अर्कोबाट यो होल इकोनोमिक साइकल चाहिँ हल्का चाहिँ यो ट्र्याकमा आउँदाखेरि र राज्यलाई चाहिँ कर आउनको लागि एटलिस्ट 6 देखि 10 महिनाको अवधि लाग्छ। यो भयो आन्तरिक एउटा चाहिँ इकोनोमिक साइकल परिचालन हुनको लागि। दोस्रो कुरो व्यवस्थापनको जुन कुरो छ, अहिलेको अवस्थामा मान्छे चाहिँ परिवारबाट टाढा
त्रासित भएर थुप्रो मान्छे अहिले कोही मैले के देखिरहेको छु भने दूतावासले पनि लिङ्कहरू पठाउदिने यो चाहिँ हामीहरूले भर्ने भन्ने कुरा छ। त्यसमा मैले दावाका साथ भन्छु जुन जुन साथीहरूले भर्नु भएको छ उहाँ आउनुहुन्न। मैले त के भन्छु भने पहिलो प्राथमिकता चाहिँ तपाईको इलिगललाई दिने, त्यसपछि गएर जसको भिजा सकिएको छ, तेस्रो चाहिँ घर कतिपय साथीहरूको घर परिवारमा समस्या छ, बुवा आमाको मृत्यु भएको छ, घर परिवारमा चाहिँ अन्यन्त्र केही घटनाहरू भएका छन्, तिनीहरूलाई प्राथमिकताको आधारमा चाहिँ नेपाल आउने उहाँहरूलाई अप्सन दिने। अनि त्यसपछि बिस्तारै चाहिँ अलिकति मैले त साथीहरूलाई के भन्छु भने यो लकडाउन खुल्न बित्तिकै नआउनुहोस्, यसले ठुलो जोखिम तपाईहरुमा पनि निप्टाउँछ। एटलिस्ट लकडाउन खुलेको, अन्तर्राष्ट्रिय विमानहरू सुचारू भएको 3 महिनापछि एटलिस्ट अब यसो मोटामोटी हेर्दाखेरि दसैँ पनि आएको छ, दसैँसम्ममा चाहिँ यो चाहिँ मोटामोटी चाहिँ यो चाहिँ यो भाइरसको कमजोर पर्दै जान्छ र अब सरकारहरूले पनि अब यसलाई चाहिँ लम्बाउने भन्दा पनि इम्युन सिस्टम बढाउने, यो अब चाहिँ स्वास्थ्य मन्त्रालयले सबैलाई भन्छ एउटा चाहिँ सामाजिक दूरी राख्ने, इम्युन सिस्टम बढाउने, त्यसपछि खानेकुराहरूमा केही बदलाव लिने र आफ्नो रहन सहनमा केही बदलाव लिने गरी सोशल दूरी कायम, सोशल डिस्टेन्स कायम गर्ने गरी यो चलाउनै पर्छ। अन्यथा चाहिँ यो राज्यको संयन्त्र पनि कोल्याप्स हुन्छ, अर्थतन्त्र पनि कोल्याप्स हुन्छ र मान्छेको चाहिँ अब चाहिँ मानसिक रोगीहरू बढ्ने पनि त्रासित हुन्छ। म आफै पनि अब म 50 दिन जति लकडाउनमा रहँदाखेरि अब के गर्ने त, उपाय के त भन्दाखेरि यसका चाहिँ योगहरू गर्ने। अब मैले त साथीहरूलाई के भन्छु भने तपाईँ मिडियाका साथीहरूले 1 घण्टा योग क्लासहरू चलाउनुहोस्, कोही हुनुहुन्छ कुवेतमा भने सबैलाई योग आसनहरू गराउनुहोस्। यसले एटलिस्ट तपाईँको चाहिँ जुन दिमागमा प्रभाव परेको छ र हामीलाई चाहिँ जुन मेन्टली टर्चर भएको छ यसबाट अलिकति तपाईँहरूलाई पनि धेरै सहयोग गर्छ। केही आसनहरू, योगासनहरू हाम्रो चाहिँ यसले धेरै तपाईँको सोच्ने र हाम्रोमा परिवर्तन ल्याउने र मानसिक सन्तुलन मिलाउनमा धेरै चाहिँ सहयोग गर्छ। अहिले अनलाइन धेरै कुराहरूलाई पनि अलिकति तपाईहरुले शेयर गरिदिनुस्। र अर्को कुरो खानपानमा विशेष ध्यान राखिदिनुस्। अहिले मासुजन्य पदार्थहरूमा अलिकति कम गरेर तातो पानीहरू खाने, यो अलिकति ज्वानो भयो, अदुवा भयो, बेसारहरू पाइन्छ भने काँचो हलेतो थिचेर त्यसको चाहिँ त्यो खाइराख्ने गरौँ। यसले चाहिँ इम्युन सिस्टमहरू बढाउँछ। मन्दिरा सेवन नगरौँ। चुरोट खानेहरू साथीहरूले त्यसलाई त्याग दिउँ र यो चाहिँ जुन पेटमा चाहिँ रक्सी पाइन्छ त्यो चाहिँ नखाने गरौँ। अहिले तत्कालको लागि त्यसलाई चाहिँ सेवन नगरौँ र जति सकिन्छ आफ्नो इम्युन सिस्टमहरूलाई बढाउँ। थोरै खाउँ, एक्सर्साइज गरौँ बिहान बेलुकी। सकिन्छ भने तपाईँको चाहिँ सरकारले 4:30 देखि 6:30 बजेसम्म वकिङ भनेको छ। धेरै भिडभाडमा नजानुस्, छतमा जानुस्, कोठामा जानुस्। तपाईँको 20 फुटको कोठामा पनि 100 चक्कर काट्नुस् र आफैलाई चाहिँ सन्तुलन आहार सहित नेपालको परिवारसित किप इन टच रहेर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, साथीहरूसितको सहयोगमा, एनआरएनको सहयोगमा, दूतावासको सहयोगमा जुन अवस्थामा हुनुहुन्छ साथीहरू त्यही अवस्थामा बस्न मैले सुझाव दिन्छु। नेपालको स्थिति त्यति राम्रो पनि छैन। हाम्रो पनि देशको अवस्था हेरेर हाम्रो पनि केही दायित्वहरू हुन्छन्, त्यसलाई वहन गर्न जरुरी छ भन्ने मलाई लाग्छ राजेनजी। तपाईले भनेको कुरो त तपाईले भनेको कुरो सबैलाई हामी सही माग्ने बस्नु यसरी जोगे सबै कुराहरू। तर अहिले यो कम्पनीमा कुवेतमा त मैले पनि अस्ति एनालिसिस अलिअलि गएर रात बार्दाखेरि यस्तो अवस्था आइपुगेको कि चामलको सिधासम्म आस्था जस्तो अस्ति नै मान्छेले अलिक चामल लिनु भयो भने हामी खोले पाएर खाएर मात्रै भन्ने अवस्था पनि कुवेतमा धेरै कम्पनी सेलेर नदिएर भएको पनि यस्तो हुँदैन भन्ने हिसाबले सबैले पैसा घर पठाइसक्यो। अहिले त एकदमै भइसक्यो अस्ति नै। अब अहिले त झन् 7 दिनको लकडाउन यो यस्तो भएर चाहिँ एनआरएनदेखि लिएर सर्विस सञ्जाल ग्रुप विभिन्न साथीहरूले चाहिँ राहत दिएर चाहिँ गरिरहेको छ। तपाईँ यहीँ बस्छु भन्दाखेरि जस्तो तपाईँ 3 महिना बस्छु भन्दा अहिले बस्न त यिनीहरूलाई कति गाह्रो भयो भने 3 महिनासम्म बसेर त कुरोमा एकदम सही हो। तर यहाँ त बाँच्नै गाह्रो भयो त कुवेतमा। अब यसको सल्युसन चाहिँ अब यता डिफल्टको पूर्व इन्चार्जसम्म भएको हुनाले कसरी भन्छ कम्पनीले सेलेरी दिएको छैन, कति कसैले दिएको छैन, कसैले हाफ दिएको छ। त्यही यस्तो एकदम धेरै पीडित भइसकेको छ यहाँ देखा चाहिँ। म पनि अलिअलि हिँड्दै चाहिँ अब त्यस विषयमा चाहिँ तपाईँ कसरी चाहिँ सम्झनुहुन्छ त उहाँलाई? अब राम्रो कुरो राख्नुभयो रवि सरलाई मैले अझै यसमा जोडेर राजन सरसँग जोड्न चाहेँ। अब अहिले युएनले पनि भनेको छ करिब 25 लाख रोजगारीहरू घुम्नेछन् विश्वभरि भनिएको छ। त्यसै गरी अब हामीले अहिले कुवेतको परिप्रेक्ष्य मात्रै नभनौँ, किनभने विश्वमै एउटा आर्थिक मन्दी भएर आर्थिक सङ्कटमा
विश्व नै ओह्रालो लागिरहेको यतिखेर अवस्थामा हो कि सर। अहिले अब जनवरीदेखि यता भन्दाखेरि सुरुमा जनवरीमा चाइनामा देखियो नि, त्यसपछि इटाली र इरान हुँदै अब युरोप अमेरिकादेखि लिएर अहिले सबै संसारका उत्तर कोरियाभन्दा बाहेक सबै कन्ट्रीमा चाहिँ संक्रमण फैलिएको भनिएको छ। यो अवस्थामा हाम्रा युवाहरूलाई बिग्रिँदै रहौ भन्दाखेरि अनि फेरि रोगको महामारीले चाहिँ भोकमरीले मर्ने अवस्था नहुन सक्छ, हुँदैन त्यस्तो नहोला? त्यही त कुरो राजेशजी धेरै राम्रो कुरो गर्नुभयो। अब म अहिले मैले धेरै अब यो क्षेत्रमा केही चाहिँ श्रमिक क्षेत्रमा काम पनि गरेँ, अहिले चाहिँ एकदमै आराम गर्ने अवस्थामा छु। म कुवेतमा भएको भए होइन यसमा मैले बुझेँ यी कुराहरू दुईटा कुराहरू यसलाई मैले दुईटा पाटामा लिन्छु। हेर्नुहोस्, सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने हामी जुन देशमा छौँ त्यहाँको कानुन, त्यहाँको संरचना। कुवेतमा एउटा कुरा के छ भने संविधानमा एउटा व्यवस्था के छ भने फुड फर सेक्युरिटी भन्ने, हामी हुन त हाम्रो देशको संविधानमा पनि छ तर ती संविधान कार्यान्वयन भएका छैनन्। कुवेतमा एउटा चाहिँ संविधानमै व्यवस्था छ, त्यहाँको नागरिक र त्यहाँ बस्ने त्यहाँको रेजिडेन्ट्स भन्छ कि, रेजिडेन्ट्स भन्नाले हामी अप्रवासी श्रमिकहरू हुन्छौँ, सबैलाई संविधान र कानुनले न्यूनतम खाना बस्नको चाहिँ ग्यारेन्टी गरेको कानुन सम्मत छ। यो कुरो साथीहरूले बुझ्नुपर्छ। अब जहाँसम्म नेपाली कम्युनिटीको कुरा हो, लिडरसिपको कुरा हो, दूतावासको कुरा हो, त्यसमा अब सबैको क्षमता के छ भन्ने कुराहरूलाई धेरै महत्त्व राख्छ। हाम्रो कूटनीतिक नियोगले पनि कुन किसिमले डिल गर्छ भन्ने कुरामा धेरै ठुलो महत्त्व राख्छ र एनआरएनका साथीहरू पनि कतिपय कुरामा मैले देखिरहेको छु उहाँले गर्ने भनेको आफ्नै आन्तरिक स्रोत साधनलाई परिचालन गरेर सङ्घ संस्थाको एउटा आफ्नो पनि उपस्थिति जनाउन पर्ने एउटा हाम्रो जुन चाहिँ व्यवस्था छ त्यो अहिलेको अवस्थामा एनआरएनले गर्नै पर्ने अवस्था हो। तर यहाँ गर्नुपर्ने कुराहरू जुन चाहिँ कोर कुराहरू थिए, नीतिगत कुराहरू थिए, त्यसमा चाहिँ कसैको ध्यान गएको जस्तो मलाई लाग्दैन होइन। जस्तो चाहिँ देशको जुन कुवेतको चाहिँ फुड फर सेक्युरिटी भन्ने कुरा छ, त्यसका विभिन्न निकायहरू छन्, 24 घण्टा चलाएको छ। रासन बाँड्नेदेखि लिएर तपाईँको चाहिँ सामान्य बिस्किट बेकरीहरू दिएर त्यो सरकारले सञ्चालन गरेको अवस्था छ। र अहिले कुवेत सरकारले कुवेतमा रहेका विभिन्न देशका नागरिकहरूलाई खाद्यान्नको जुन चाहिँ अभाव छ त्यसलाई डिस्ट्रिब्युसन गर्नको लागि कुवेत क्रिसेन्ट सोसाइटी भनेर यो कुवेत फ्लोर मिल र तपाईँको चाहिँ नेपाल त्यो चाहिँ सुवेकमा छ, उनीहरूले चाहिँ प्याकेट बनाएर उहाँ मार्फत डिस्ट्रिब्युट गरेका छन् र यो संवैधानिक व्यवस्था पनि छ र कुवेतमा बसेका नागरिकहरूले खाद्यान्न पाउन् भन्ने अवस्था पनि छ। अब यसमा के छ भन्नुहुन्छ भने कुनै कम्पनीले रासन पानीको व्यवस्था गरेको छैन, भोकै छ नेपाली नागरिक भनी मैले त एनआरएनका साथीहरूलाई के भन्छु भने तपाईँहरूले भ्याएसम्म गर्नु भएको छ होइन। स्थिति अहिले त एनआरएनले भ्याएको छ, तर यदि कुवेतमा यो स्थिति यो जुन अहिले चाहिँ भयभय स्थिति छ, दिनको चाहिँ 1000सम्म पुग्यो भन्ने पनि सुन्छु, यस्तै भयो 2-3 महिना भयो भने एनआरएनको स्रोत साधनले पनि पुग्दैन, उहाँहरू आफै पनि जोखिममा हुनुहुन्छ, पुग्दैन। र यसलाई स्थायी रूपमा कसरी लाने त भन्ने कुराको चाहिँ अलिकति लिडरसिप नभएको मैले अभाव भएको देख्छु। त्यसमा चाहिँ हाम्रो महामहिमजी लगायत एनआरएनको टिम बसेर डाटाहरू सङ्कलन गरेर अलिकति त्यसमा चाहिँ प्रोफेसनली काम गरेर कुवेत सरकारसँग समन्वय गरेर र त्यहाँको निकायसँग जुन रासनहरू सप्लाई गर्ने निकायहरूसँग समन्वय गरेर ती कम्पनीहरूलाई चाहिँ कम्पनीहरूको साहुहरूलाई सूचना दिएर कतिपय अवस्थामा कुवेतमा के छ भने कम्पनी चलिरहेछन्, यो विदेशीहरूले चलाइरहेछन्, उहाँहरूलाई कम्पनीको साहुहरूलाई स्पोन्सरहरूलाई थाहै हुँदैन उसको श्रमिकहरूले खाएका छन् कि छैनन् भन्ने कुराहरू पनि छन्। र यसलाई सिस्टमेटिक रूपले दूतावास कम्पनी कुवेत सरकार मातहतमा जाँदाखेरि यसको चाहिँ समस्या आउला जस्तो मैले राख्दिनँ। तर अहिलेको अवस्था के छ भने कहीँ 10 जना, कहीँ 20 जना, कहीँ 30 जना, कहीँ 40 जनाले अब कतिपयले त पीडित छन्, कतिपय पीडितलाई चाहिँ रासन पुगेको छैन होला, जोसँग छ त्यसैमा थपेको अवस्था पनि होला। तर त्यो अन्यथा नलिनु, यसलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले राजदूतावासबाट सहकार्य गरी ती कम्पनीहरूले कसले रासन पानी दिएका छैनन् त्यहाँको मन्त्रालय मार्फत त्यो चाहिँ लिस्ट बनाएर यसलाई चाहिँ अलिकति एउटा कोर टिम बनाएर अगाडि बढ्न पर्ने अवस्था देख्छु। किनभने यो लम्बियो भने यो एनआरएनले टेक्न सक्ने अवस्था छैन। यो चाहिँ भयो, यही नै गर्ने हो। कुवेतमा बसेर अब कतिसम्म तपाईँले थेक्न सक्नुहुन्छ, यो चाहिँ स्थिति भए हुन सक्छ, नम्बर 1। दोस्रो कुरो अर्थतन्त्रको कुरा गर्नुभयो आनन्दजीले।
रोजगारको कुरो गर्नुहुन्छ भने लगभग खाडी देशबाट 2.5 लाख टोटल है ओभरअल भने मैले नेपालीको कुरो गरेको छैन 2.5 देखि 3 लाखको जागिर जाने अवस्था छ किनभने टेक्न सक्ने अवस्था छैन त्यसमा पनि तपाईको नेपालीहरुबाट बढी इफेक्ट हुने देश चाहिँ मैले बुझेको अनुसार दुबई कतार मलेसिया त्यसका तीनटा कारकहरु छन् दुबईमा नेपालीहरु बढी हस्पिटालिटी लाइनमा छ अब हस्पिटालिटी यो चाहिँ तपाईको पर्यटन क्षेत्र होटल क्षेत्र चाहिँ अर्को 1 वर्ष केही हुनेवाला छैन भएको कामदार पनि कम्पनीले कटौती गर्नेवाला छ नम्बर 1 है त्यो भयो मलेसियाको म्यानुफ्याक्चरिङमा पनि सप्लाई चेन यो इन्टरप्ट भएको हिसाबले अर्को 1 वर्ष चाहिँ यो कामदारको आपूर्ति भन्दा पनि अब चाहिँ त्यहाँ भएकोलाई चाहिँ कसरी रिड्युस गर्ने भन्ने कुरातिर कम्पनीहरु गइराछन् कम्पनी म्यानेज कसरी गर्ने सर्भाइभ कसरी हुनेतिर त्यसमा पनि मुख्य कुरो मान्छेले यो चाहिँ चर्चा गरेका छैनन् लगभग खाडी देशका श्रमिकहरु मध्येमा 10 देखि 15% साथीहरु घर बिदामा नेपाल आउनु भएको छ हैन अब कम्पनीलाई अहिले कामदारको आपूर्तिको आवश्यकता छैन उहाँहरूले अब चाहिँ 30 देखि 40% वर्कफोर्स घटाउने भन्ने कुरातिर आउनु भएको छ ती साथीहरु चाहिँ जान पाउनुहुन्न कि त्यो 15% साथीहरुले जागिर गुमाइसक्नुभयो भन्ने मेरो आकलन है म गलत पनि हुन सक्छु तर डिप्लोमेटिकली हुन त राज्यहरुले चाहिँ विदेश अब बिदामा गएकालाई पनि भिजाहरु रिन्यू गर्दिने भन्ने कुरा छ तर त्यो गर्दिनन् उनीहरुलाई त कस्तो अवस्था आइसकेको छ भने रिड्युस गर्नुपर्ने 30-40% रिड्युस गर्नुपर्ने आवश्यकता छ घर बिदामा गएका 10 देखि 15% तिनी गइहाले अब अझै 10 देखि 15% साथीहरु चाहिँ कस्तो अवस्थामा हुन्छन् भने अहिलेको अवस्थामा बिदा लिन जाने ल ठीक छ तिमी चाहिँ लामो बिदामा जाऊ कतिपय राम्रो कम्पनीहरुले लामो बिदामा पठाउँछन् वी विल कल यु तिमीलाई बोलाउँछौ भन्ने किसिमले तर मेरो एउटा आफ्नो भित्री फिलिङ कुवेतको अर्थतन्त्र र कुवेतमा जुन नेपालीहरु जुन सेक्टरमा छन् एउटा हस्पिटालिटी यो चाहिँ होटल रेस्टुरेन्ट व्यवसाय सेक्टर छोडेर अरु साथीहरुको होटल रेस्टुरेन्ट व्यवसाय र केही जनरल ट्रेडिङ कन्ट्र्याक्टिङ कम्पनी भन्नाले कतिपय प्रोजेक्टमा सेकेन्ड थर्ड फोर्थ स्टेजको कन्ट्र्याक्टरहरु जुन हुन्छन् नि त्यो डाइरेक्ट कन्ट्र्याक्ट हुँदैन सब कन्ट्र्याक्टरदेखि सब कन्ट्र्याक्टरमा सप्लाई कम्पनीहरुका साथीहरुको जागिर चाहिँ जान्छ अरु क्षेत्रमा त्रासित हुने आवश्यकता छैन कुवेतको इकोनोमिक ओभरअल इकोनोमिक सानो छ र हस्पिटालिटी अथवा तपाईको चाहिँ यो जुन होटल सेक्टर छ यो सेक्टरमा चाहिँ तपाईको के छ भन्नुहुन्छ भने त्यति चाहिँ इकोनोमिक चाहिँ सस्टेन गर्न सक्छ कि त्यहाँका चाहिँ सरको नेटवर्कले काम गर्ने जस्तो लाग्यो रवि सर ठीक छ सर यो कमेन्ट पढ्नु न तपाईलाई र मलाई यहाँ धन्यवाद भने पठाउनु भएछ राम भण्डारी सरले हाम्रो नियमित दर्शक पनि हुन्छ अनि सँगसँगै उहाँ एकदम हाम्रो शुभचिन्तक पनि हरकृष्ण सरको गाउँले पनि हुन्छ हजुर सर हजुर सर तपाईको क्यामेरा राम्रो आएन समस्या छ भन्नुस् त अडियो आइरहेछ भन्नु सर हजुर सर हेलो सर हामी सुन्दैछौँ सर तपाईले सुनिरहेको छु फेरि जोइन हुनुस् तपाई एकचोटी राम भण्डारी सरलाई धन्यवाद उहाँले हामीलाई सम्झिनु भयो है स्टे सेफ भन्नुभएको छ यहाँ पनि सुरक्षित रहनु त्यस्तै विमल खड्काजी हुनुहुन्छ नेपालतिर कहिले लैजान्छ सर कुवेत ल आममा फी दिएका मान्छेहरूलाई भन्नुभएको छ छिटै नै कुवेत सरकारले आफ्ना प्रशासनिक तथा कानुनी प्रक्रियाहरू पुरा गरेपछि नेपाल सरकारसँगको समन्वयमा छिटै फर्काउनेछ अपेक्षा गरौँ यो महिनाको अन्तसम्म फर्किन सकिनेछ उमा पौडेलजी लेख्नुहुन्छ बस के बेसार मसला त इन्डियन बङ्गालीहरूले पनि खान्छ सामने के हो सामान उठाउनेको यो खायो त्यो खायो भनेर नभन्दा हुन्छ के भने खान्छ उमाजी यस्तो हो खास गरी के छ भने यो पूर्वीय सभ्यतामा मसलाहरू जसरी हामीले अहिले बेसार भन्यौं अदुवा भयो पिप्ला भयो मरिच भयो लसुन भयो यी सबै जुन हाम्रा आयुर्वेदिक औषधीय गुण भएका चीजहरू पूर्वीय सभ्यताका साथी हैन पूर्वीय देश जुन हैन हामी मध्यपूर्वका देश छौं जुन अथवा दक्षिण पूर्वीय एसियाका देशहरूमा जुन मसला प्रयोग गरिन्छ भन्छ यो मसला भनेको आयुर्वेदिक गुण भएका र यिनीहरू चाहिँ इम्युन सिस्टम
चाहिँ बढाउन सक्ने किसिमका औषधीय गुण भएका हुनाले यी प्रयोग गर्दा हाम्रो शरीरलाई रोगसँग लड्न सक्ने क्षमता विकास हुन्छ। त्यसकारण नेपालीहरूले यी सबै कुराहरू प्रयोग गरेछन्। जस्तो परापूर्व कालदेखि हाम्रा मराठी युज गर्थे, हाम्रा गाउँघरमा टिमुरी प्रयोग गर्थे। ती कुराहरूले के छ भने हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमता विकास गर्छ भन्न खोजिएको हो। त्यसरी बुझ्नु होला। पूर्णबहादुर खड्काजी सोध्नुहुन्छ, कोसेली न्युजका सरहरूलाई नमस्कार। हाम्रो पनि नमस्कार पूर्णजी। नेपाली राजदूतावासमा काम गर्ने व्यक्तिगत सरहरूलाई हजुरको कोसेली न्युजको तर्फबाट बोलाए केही कुरा राख्ने थिए होला भन्नुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले हजुरहरू धेरै राम्रो काम गर्नुभएको छ। हजुरको लाइभ कहिलेकाहीँ कहिल्यै छुटाएको छैन। धेरै नेपालीहरूलाई सहयोग र समय दिनुभएको छ। हजुरहरूलाई सलाम छ। धन्यवाद पूर्ण खड्काजी। हामी पक्कै पनि डिप्लोमेटिक मिसनका सरहरूलाई साथीहरूलाई पनि हाम्रो लाइभमा जोड्ने प्रयत्न गर्छौँ। उहाँहरू अलिकति यति समय यो समयमा कार्यगत व्यस्तता परराष्ट्र मन्त्रालयले केही किसिमले उहाँहरूलाई टास्क दिएको हुनाले एकदम व्यस्त समयको कारण हाम्रो लाइभमा जोडिन सक्नु भएन। त्यो पनि हामी प्रयत्न गर्नेछौँ। यहाँहरूको इच्छा यसैमा मैले अस्ति जुन राजदूत सरले मलाई केही कुरो पनि गर्नुभएको थियो, त्यही कुरो भन्दा पनि आफै तपाईँले कोही डिप्लोमेटिक जोड्दै यसरी गर्दैदेखि झन् राम्रो हुन्छ भन्दाखेरि हामीले त्यति बोल्नु खै एलाउड छैन भने कस्तो उहाँले प्रोटोकलको कुरा आउँछ भन्ने कुरा गर्नुभयो। अब किन भन्दा कतिपयका कमेन्टहरू त्यही किसिमको आउन सक्छ भने किनभने प्रोटोकलभित्र रहेर काम गर्नुपर्ने हुन्छ। सरकारी कर्मचारीहरूले डिप्लोमेटिक मिसनका जति पनि हाम्रो कूटनीति नियोगका डिप्लोमेटहरूले त्यस कारणले पनि हो। फेरि पनि यहाँहरूका जति पनि जिज्ञासा अथवा प्रतिक्रिया अथवा यहाँहरूका सल्लाह सुझावहरूलाई चाहिँ हाम्रो भोइस मार्फत हाम्रो डिप्लोमेट माझ पुर्याउनेछौँ र त्यहाँबाट त्यस्तै किसिमको समस्याहरू भएमा हामी पक्कै पनि उहाँहरूसम्म हामी चाहिँ मार्ग बनेर यहाँहरूका सुझावहरू अथवा प्रतिक्रियाहरूलाई पुर्याउने नै छौँ। रवि सर जोडिन सक्नु भएन, अलिक गाह्रो भएछ। जोडिन सक्नु भएन, ठिकै छ। रवि सर तपाईँ फेरि पर्यो। रवि सर हामी तपाईँको प्रतीक्षामा छौँ। फेरि कन्टिन्यू जानुपर्छ है रवि सर, हामी तपाईँको प्रतीक्षा छौँ। राजन सर फेरि यहाँ हाम्रो छविलाल पाण्डे सर लेख्नुहुन्छ, नमस्कार राजन सर, आनन्द सर, रवि शर्मा म पनि हेर्दैछु है भन्नुभएको छ। धन्यवाद छवि सर। यहाँ लगायत यहाँको सपरिवार कुशल मङ्गल हुनुहोला भन्न चाहन्छु। छविलाल पाण्डे परिवार सहित कुवेतमा हुनुहुन्छ होइन? अहिले कुवेत, पहिला उहाँ कुवेत छोड जानुभयो, अहिले फेरि कुवेतमा बस्नु भएको छ। त्यही त उहाँ जापानी हुनुहुन्छ के छ त्यस्तै होइन? जापानी बुटोलतिर सोम खवासी लेख्नुहुन्छ, पाँचमै गाह्रो भयो, सकियो, कसरी बस्ने हो भन्नुभएको छ। सबभन्दा ठुलो हामीसँग साहस हुनुपर्छ सोमजी, आत्मविश्वास हुनुपर्छ। अवश्य पनि अघि नै हाम्रा अतिथि हुनुहुन्छ, यहाँहरूले सबैले चिन्नु भएकै छ। एउटा राजनीतिक वृत्तमा वित्तीय क्षेत्रमा एकदम सफलता हासिल गर्नुभएका व्यक्तित्व हुन्छ रवि वञ्जाडे। उहाँ सरले भनिसक्नुभयो तपाईँहरूले त्यहाँ बसेर अतालिनु भनेको एउटा आफूले चाहिँ यससँग लडेर जित्न सक्छौँ भन्नुहोस्। निपा भयो, इबोला भयो, डेङ्गु भयो दाजु, र यी विभिन्न किसिमका जति फ्लूहरूलाई त अहिलेको जस्तो हामीले कोभिड-19 भने जस्तो यो किसिमका भाइरस हामी लडेर आइरहेछौँ, जितेर आइरहेछौँ, अथवा तीसँग हामी जुधिरहेका छौँ भने यो कोभिड-19 हाम्रो लागि कुनै ठुलो कुरो होइन भन्ने सम्झिनुहोस्। सबभन्दा आत्मविश्वास ठुलो हो। यसैबीच फेरि रवि सरलाई जोड्न पायौँ। रवि सर पुनः स्वागत गर्छु सर। बोल्दा बोल्दै काटियो, माफी चाहन्छु सर। होइन, बिल्कुल आनन्दजी, ठिक तपाईँले भन्नुभएको। ओभरअल विश्वमा यो कोरोना लागेको व्यक्तिहरू पनि लाए मध्येबाट डेथ रेसियो जो छ जो 2.5 देखि 3% छ, केही देशमा 7%, 8% छ। तर यो वृद्ध रोगीहरूलाई चाहिँ लागेको छ। अर्को कुरो मैले साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने युरोप, अमेरिका र यो चिसो देशमा प्रत्येक वर्ष जति चाहिँ यो हाम्रो कोभिड-19ले यो कोरोना भाइरसले मरेका छन् त्यति व्यक्तिहरू प्रत्येक वर्ष त्यो निमोनियाले पनि मरेका छन्। हेर्नुहोस् तथ्याङ्क। र तपाईँलाई साँच्चै भन्दाखेरि यो कुरो अध्ययन गर्नुहोस् भनिसक्नुभयो होइन? किन यहाँ कमेन्ट आएको थियो कि के भयो भने हाउ क्यान कम्पेयर दिस कोभिड-19 विथ अदर भाइरस भन्नुभएको थियो। अहिले हजुरले भनिदिनु भयो, उहाँले जवाफ पाउनुभयो होला। अनि अर्को कुरो नेपालको हकमा प्रत्येक दिन यो तितो सत्य हो कि हामीले बुझ्नुपर्छ। साथीहरूले पनि यो हामी चाहिँ धेरै सेन्टिमेन्ट भएर भावुक हुनु हुँदैन। नेपालमा प्रत्येक दिन एभरेजमा एक्सिडेन्टमा मर्नेको संख्या 7 जना थियो भने आज 50औं दिनमा कतिजना मर्थ्यो होला? ल एभरेज यो रेकर्ड हो। तर यो चाहिँ लकडाउनले गर्दाखेरि चाहिँ दिनको 7 जना जति जुन एभरेजमा मर्ने गरेका थिए एक्सिडेन्टबाट। मैले त के भन्छु भने यो कोरोना भाइरस त केही पनि होइन क्या। हामी साँच्चै नै
यो तथ्याङ्क सङ्कलन गर्ने र देशमा मर्ने हो भने यो लकडाउन र कोरोना भाइरसको बीचमा नेपालमा थोरै मान्छे रोगी भएका छन्। आर्याघाटमा पनि तपाईँले समाचारमा सुन्नु भएको छ लासहरू आएका छैनन्। किन आएका छैनन् भने मेरो एकजना नजिकको चाहिँ आफन्ती चाहिँ यो क्षेत्रमा यातायात क्षेत्रमा हुनुहुन्थ्यो, दिनको 7 जनाको मृत्यु हुन्थ्यो, त्यो त जोगिएको छ नि त भन्ने कुरा गर्नुभयो। हामीले पोजिटिभ साइड पनि हेर्नुपर्छ। यी कुरा हामीले नेगेटिभ गर्दा गर्दै साथीहरूका एकदमै राम्रा कुराहरू हुन्। हामी देश आउनुपर्छ, हाम्रो माटोमा आउनुपर्छ। राज्यको हामीले के बुझ्नुपर्छ भने यदि हाम्रो राज्य बलिया हुन्थ्यौँ, हाम्रो स्रोत साधन र हामी त्यो लेभलमा हुन्थ्यौँ भने आज हामी विदेशमा हुन्थ्यौँ। हामी विदेशी माटोमा गएर विदेशीको चाहिँ जागिर खान आवश्यक थिएन। हामी कमजोर छौँ, हामी विकासशील एउटा स्टेपमा छौँ, हाम्रो राजनीतिक कोर्स पुरा भएको पनि छैन र राजनीतिक कर्मीहरू पनि अझै पनि यो चाहिँ 21वीं शताब्दीसित चाहिँ यो चाहिँ लेभल मिलाएर चाहिँ देशलाई अगाडि बढाउने सक्षम एउटा चाहिँ त्यो पनि अझै त्यो परिप्रेक्ष्यमा अझै काम भएको छैन। र हामीले जे गर्ने हो हामी गर्ने हो, हाम्रो स्वास्थ्यको लागि हामी नै हेर्ने हो। त्यस कारणले अति आवश्यक परेका साथीहरू अहिले कम्तीमा पनि 100 जना चाहिँ बढी लासहरू छन् विदेशमा। ती लासहरूका घर परिवार पहिलो प्राथमिकता त तिनले पाउनुपर्छ। जीवित मान्छे त 2-4 दिन अझै बाँच्छ होला। 100 जना 100 देखि 150 लास छन्, ती घर पुगुन्। तिनको परिवारले एटलिस्ट त्यो उहाँहरूको जुन दिन चाहिँ 18 दिनहरू छन् त्यो जोस्। त्यसपछि अत्यधिक बिरामी भएका, अब प्रेग्नेन्ट भएका महिलाहरू, घर परिवारमा समस्या भएका आउने नै हो। त्यसै पनि 30 देखि 40% त दसैँसम्ममा सबै नेपाली आउने हो। जहाँसम्म यो लकडाउन, त्यसपछि चाहिँ 31 मईसम्म अन्तर्राष्ट्रिय सीमा नाकाहरू, विमानस्थलहरू। अब नेपालले अहिलेको अवस्था के छ भने अब नेपालले पनि कुवेतबाट चाहिँ हाम्रा साथीहरू झिकाउँदा पनि कुवेत सरकारले त यो चाहिँ आम माफी बाहेक त अरूलाई त एयरपोर्ट खोलिदिएको छैन नि साथी, यो त छैन। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने यो एक पक्ष हुँदैन, दुई पक्ष बहुपक्षीय कुराहरू छन्। ग्लोबल पेन्डेमिकका कुराहरू छन्, सुरक्षाका कुराहरू छन्, आर्थिकका कुराहरू छन्, व्यवस्थापनका कुराहरू छन्। जहाँसम्म व्यवस्थापनको कुरा चाहिँ परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयले स्थानीय निकायसँग समन्वय गरेर विदेशबाट जुन चाहिँ अहिले चाहिँ अहिले समन्वय भइरहेछ उहाँहरूलाई चाहिँ सेनाको उसमा अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रत्येक गाउँपालिका अथवा चाहिँ नगरपालिकाको वाडा अध्यक्षहरूलाई जिम्मा दिने गरी व्यवस्थापन गर्दैछ। साथीहरू आत्तिन चाहिँ भएन। हामी धेरै समस्यामा, राज्य संयन्त्र पनि समस्यामा छ, देशको राजनीतिक अस्थिरता पनि छ। त्यो गर्दाखेरि अलि लामो लम्बेको पनि हो र राज्यले सम्बन्धित निकायसित एकदमै कोअर्डिनेट गरेको अवस्था छ। अब साथीहरू 1 महिना चाहिँ यो इलिगल जुन चाहिँ दर्ता भएर जानुभएको छ उहाँहरू 1 महिनाभित्रमा जहाँसम्म आउनुहुन्छ जस्तो लागेको छ मलाई है। मेरो आफ्नो आन्तरिक यो चाहिँ मेरो गट्स हो। तर तपाईँको 31 मई भन्दा यता चाहिँ मेरो विचारमा केही पनि होला जस्तो मलाई लागेको छैन। विमल खड्काजीले पनि अहिले रवि सरले भनेपछि यहाँको जवाफ पक्कै पाउनु भयो होला। रवि सर, अब एउटा जाँदै म एउटा राजन सर केही सोध्दै हुनुहुन्छ कि रवि सरलाई? यहाँ कमेन्ट सबै धेरै जस्तो कमेन्ट चाहिँ अब यहाँ देखाइ के छ भने सबै कमेन्ट भन्दा पनि नेपाल कहिले पठाउँछ, अब कोरोना कुरा छोडौँ भन्ने कमेन्टहरू आइरहेको हुनाले सबै रवि सरले जवाफ दिइसक्नु भयो विषयलाई। हैन, हामी नै आफै नै निर्णयकर्ता अथवा हामी नै आफै जज होइनौँ। हामीले गर्ने होइन एक्जिक्युसन भनेको दुई देशका सरकारहरू बिचको समन्वयमा हुने कुरा हो। र लकडाउन भइरहेको अवस्थामा एक देशदेखि अर्को देशसम्म जानको लागि कि चाहिँ दुई देश बिच सरकारहरू बिच समन्वय भएमा कुवेत सरकारले आफ्नो चार्टर प्लेन पठाएर मात्रै पठाउन सक्ने हुन्छ गैर कानुनी भइबसेका जसलाई शिविरमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ। अन्यथा सरले भने लकडाउन खुलेपछि नै अन्तर्राष्ट्रिय उडान भएपछि, किन भन्दा बहुपक्षीय सम्झौता जस्तो मान्नु अहिले अब एयर अरब एउटा आउनु पर्यो भने दुबई भएर आउनुपर्छ। दुबई नखोलिसम्म त कुवेत खुल्यो भन्दैमा नेपालमा ल्याउन सक्ने अवस्था नहुन सक्छ। ती कुराहरू पनि हेर्नुपर्ने हुन्छ। मैले यही बीचमा अझै साथीहरूलाई धेरैको जिज्ञासा चाहिँ नेपाल कहिलेसम्म आउन पाइन्छ, कसरी पाइन्छ भन्ने जिज्ञासालाई अझै कुरो एउटा थपेँ। कुवेत सरकार र नेपाल सरकारको परराष्ट्र मन्त्रालयको बीचमा केही समन्वय भएको छ। तसर्थमा कुवेत एयरवेज, अब विकल्प भनेको कुवेत एयरवेज, तपाईँको जजिरा एयरवेज, हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्स हो। जहाँसम्म हिमालयन एयरलाइन्सले कस्तो हुन्छ भने
कुनै जहाज पहिले कुन गन्तव्यमा पहिलो पटक जाँदाखेरि टेस्टिङ धेरै फर्मालिटिज भएको हुनाले हिमालयन एयरलाइन्सले चाहिँ चार्टर्ड फ्लाइटहरू कुवेतमा पहिले पनि गरेको बटानिया एयरलाइन्सको समन्वयमा। जहाँसम्म चाहिँ कुरो के आएको छ भने कुवेत एयरवेज भन्दा पनि जजिरा एयरवेजले र हिमालयन एयरलाइनले नेपालीहरूलाई एयरलिफ्ट गर्नको लागि केही कुरा भित्री रूपमा चाहिँ कुवेत सरकार र हिमालयन एयरलाइन्सको बीचमा पनि केही कुरा हुँदैछन्। यो तपाईँहरूको जानकारीको लागि धेरै कुरा नगरौँ। साथीहरू चाहिँ आशावादी हुनुहोस्, राज्यले भ्याएसम्म गर्छ। हाम्रो देश कमजोर छ यति कुरो बुझ्नुहोस्। हामीसँग स्रोत साधनहरू सीमित छन्, त्यो कुरो पनि बुझिदिनु पर्यो। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस्, आफूलाई चाहिँ संयम अपनाउनुहोस्, आफ्नो केही पनि चाहिँ दुविधा लिएर मन मस्तिष्कमा नराख्नुहोस् र आफूलाई स्वस्थ रहने उसले बस्नुहोस्। 31 मई पछि एयरपोर्ट जहाँसम्म खुल्छ, नेपाल सरकारले चाहिँ अब यो क्याबिनेट स्तरले चाहिँ निर्णय गरेर 31 मई 2020 सम्म अन्तर्राष्ट्रिय एयरपोर्ट अब यो नोटाम भन्ने हुन्छ है, यो नोटाम जारी गरेको छ। यो चाहिँ विश्वभरि हुन्छ र विशेष चार्टर्ड फ्लाइट गर्न परेको अवस्थामा दुवै देश प्लस जुन अरू यो कुवेतले मात्रै होइन, जुन जहाजहरू उड्छन् अरू देशको आकाश प्रयोग गर्छन्, एयर ट्राफिक हुन्छ, एयर रुट पनि युज गर्न पाइँदैन। यो अवस्थामा नेपालमाथि पनि नेपाल सरकारको अनुमति बिना कुनै जहाज उड्न पाउँदैन र कुवेत सरकारले र नेपाल सरकारले पनि अनुमति दिएर हुनेवाला होइन। यिनी टेक्निकल पार्टहरू हुन्। तपाईँको बीचको देशहरू इरानले अनुमति दिनु पर्यो, पाकिस्तानले अनुमति दिनु पर्यो, भारतसित अनुमति लिनु पर्यो, यसका प्रक्रियागत छन्। तर मेरो विचारमा के छ भने भारतले पनि हामी एकैपटक व्यवस्थापन गर्न सक्दैनौँ। हाम्रा नागरिकहरूलाई तिमी राख, खुवाऊ, हामीले चिकित्सक टोली पठाउँछौँ, रासन पानी पठाउँछौँ भनेर उहाँले इनिसिएटिभ लिँदाखेरि हाम्रो दूतावासले पनि केही पहल गरेको छ। त्यसमा दूतावासलाई कथानाम गाली गरेर पनि हुँदैन, साधन स्रोत पनि कम छ। हामी कुवेतको प्रायोरिटी लिस्टको देशमा पनि बस्दैनौँ किनभने हामीले केही आपूर्ति गर्दैनौँ। त्यस कारणले उहाँहरूले आफ्नो क्षमताले भ्याएसम्म जहाँसम्म है कुवेत सरकारसँग केही अवधिको लागि हाम्रो देशमा लकडाउन छ, यस्तो यस्तो अवस्था छ, हामीलाई केही तयारीहरू गर्नुपर्ने अवस्था छ। त्यस कारणले यिनी हाम्रो नागरिकहरूलाई 1 महिनासम्म सल्टरहरू बस्ने सुविधाहरू दिएर मैले बुझे अनुसार एउटा कम्पनी साथीहरूले काम पाएका थिएनन्, 15,000 जनालाई एउटा क्याटरिङ कम्पनीले कुवेतमा खाना खुवाएको छ। त्यसमा चाहिँ लगभग 500 जना नेपालीहरू पनि छन् है। त्यो व्यवस्था राज्यले मिलाएकी छ। अब तसर्थ मैले भन्न खोजेको पनि अब धैर्य धारण, अब चाहिँ तपाईँहरूले मैले आफ्नो भित्री आत्माले बुझेको 1 महिनाभित्र चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय जहाजहरू खुल्छन् बिस्तारै सोशल डिस्टेन्स कायम गरेर। अब यसका मापदण्ड पनि के छ भन्दा पनि बीचको सिट खाली राखेर भन्ने कुराहरू छ, एयरलाइनका लसका कुराहरू छन्, क्यालकुलेसनका कुराहरू छन्, राज्यले कति वहन गर्ने भन्ने कुराहरू छन्। यो विविध कुरामा अल्झेको कुराहरू छ। सोशल डिस्टेन्स कायम गरेर यी कुराहरू हुन्छन्। तर आउने 1 महिना चाहिँ पक्कै पनि हुँदैन। इलिगल साथीहरूलाई र अशक्त बिमार भएका साथीहरूलाई आउन दिउँ। अरू साथीहरूले लकडाउन खोलेर जहाज आए पनि 3 महिना यात्रा नगरौँ। यो मेरो सबै साथीहरूलाई विनम्र अनुरोध छ। एकदमै तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँको लागि जोखिम बढाउँछ, तपाईँको परिवारको लागि पनि जोखिम बढाउँछ। जहाँ हुनुहुन्छ अहिले तपाईँ कोठामा सेट हुनुहुन्छ, तपाईँको दैनिकी सेट छ, खाने बस्ने ठाउँ सेट छ, सक्नुहुन्छ भने सकभर यदि तपाईँले थेक्न सक्नुहुन्छ भने आउने 3 महिना यात्रा नगर्नुहोस्। जुन साथीभाइहरूको जागिर छैन, समस्या छ, घरमा छ, अवश्य पनि उहाँहरू पनि यो अवधिमा 1 महिनाको जतिको अवधिमा आउन सक्नुहुन्छ। 1 महिना 1.5 महिनाभित्र चाहिँ आउनुहुन्छ जस्तो मलाई लाग्छ। कतार एयरवेज, तपाईँको जजिरा एयरलाइन र नेपालबाट चाहिँ हिमालयन एयरलाइन्सले चार्टर्ड फ्लाइटहरू गर्ने सम्भावना चाहिँ देखेको छु। धेरै कुराहरू मैले तपाईँलाई अब यो भित्री कुराहरू अनौपचारिक कुराहरू भन्न पनि मिलेन। तर धैर्य धारण गरौँ। राज्यलाई दबाब पनि छ न। अनि अब जनप्रतिनिधिहरूको व्यवस्थामा उहाँलाई चाहिँ अब 2-2.5 वर्षपछि चाहिँ चुनावको अवस्था पनि छ। त्यो सबैलाई हेर्दाखेरि, सबै सिनारीहरूलाई हेर्दाखेरि समय अनुकूल नभएको, तर पक्कै पनि यो चाहिँ 1-1.5 महिनाभित्र हुन्छ। साथीहरू चाहिँ ढुक्क भएर बस्नुहोस्। रवि सर, हामीले यो कुरा गरिरहँदा यहाँ लेब्डोमा शेर्पाजी लेख्नुहुन्छ, होइन भारतले त आफ्नो नागरिकहरूलाई ल्याउने गरे, नरेन्द्र मोदीले त इन्डियाबाट जहाज पठाएर ल्याउने गरिसकेको छ, त नेपालको हकमा किन त्यो हुँदैन भन्ने कुरा गर्नुभएको छ। त्यो प्रत्येक चरणमा लगेको छ। हेर्नुहोस्, नेपालीहरू कुवेतबाट इन्डियनहरूको लगभग 9 लाख इन्डियनहरू मध्ये
तपाईँको भिजै नभएको 45,000 रहेछ। हेर्नुहोस् है, भिजिट भिजामा आएको जो 10,000 छ र उहाँहरूले पनि भारतले पनि 45,000 कुवेतबाट ओभरअल 15 लाख भारतीयहरू उनलाई ओसार्न पर्ने छ है, 15 लाख। हाम्रो त्यो अवस्था छैन। हाम्रो अवस्था भनेको जब यो साथीहरूले फेसबुक यो बढी, अब फेसबुकको डाटामा म जाँदैन है, यी डाटाहरू चाहिँ म कुन स्रोतबाट आएका डाटा हुन् यसलाई मैले मान्दिनँ। मेरो विचारमा तपाईँको टोटल जागिर जाने साथीहरूको चाहिँ मैले चाहिँ 1 लाखदेखि 1.5 लाख मलेसिया खाडी लगायत 1.5 लाखको साथीहरू फर्किनुहुन्छ। त्यो चाहिँ 10 देखि 15%, 15 देखि म्याक्सिमम 20% हो। तर त्यो पनि तत्कालै जागिर जाने जस्तो छैन। अहिले तत्कालै चाहिँ आउने भनेको 5 देखि 7% साथीहरू छन्। 7% भनेको 40-50 हजारलाई समस्या छैन, नेपालमा समस्या छैन। भारतमा को त अब 1.25 करोड जनसङ्ख्या छ र 15 लाखलाई ल्याउँदाखेरि उहाँहरूलाई 6 महिना लाग्छ एयरलिफ्ट गर्दाखेरि नरेन्द्र मोदीजीलाई। तर हाम्रो देशको त्यो अवस्था छैन। देशमा के छ भने यो क्वारेन्टाइन र उहाँहरूलाई ल्याएर कुन मोडलमा राज्यले काठमाडौँमा क्वारेन्टाइन राख्ने कि स्थानीय तहलाई दिने, स्थानीयलाई तहलाई दिने भने स्थानीय तहले त्यो तयारी गर्नको लागि पनि नेपालमा स्रोत साधन कम भएको हुनाले समय लागेको हो। यसमा धेरै छलफलहरू भएका छन्। अन्तर्राष्ट्रिय श्रम सम्बन्धी विभिन्न चाहिँ सांसदहरूमा हाम्रो पनि पार्टी राजनीतिक सङ्गठनमा हामीहरूले पनि केही सुझाव दिएका छौँ। केही कुराहरू चाहिँ मन्त्रालय मार्फत पनि राखेका छन्। व्यवसाय साथीहरूले पनि भोलि चाहिँ अर्थमन्त्री त्यसपछि श्रम मन्त्रीहरूसित भेट्दैछन् र सबभन्दा ठुलो कुरो हाम्रो पैसा छ। हाम्रो चाहिँ सबभन्दा ठुलो कुरो बुझ्ने कुरा के हो भने लगभग 6 अर्ब जति हाम्रो चाहिँ वैदेशिक रोजगार प्रबन्धन बोर्डमा हामीले प्रत्येक वर्ष बिमा गराएदा 1500 रुपियाँ जो हालिन्छ, हाम्रै 6 अर्ब पैसा छ। हामीले राज्यलाई के भनेको भने हामीले पनि के सुझाव दिएको भने श्रमिकहरूले जुन चाहिँ हामीले त्यहाँ चाहिँ फन्डमा हामीले प्रत्येक 2 वर्षमा फन्डमा पैसा हालिरहेछौँ यत्रो वर्षसम्म, त्यो पैसा हाम्रो प्रयोजनको लागि भएन भने हामी सर्वोच्चमा हामीले साथीभाइले के हो हामी सर्वोच्चमा रिट हाल्छौँ सरकारको नाममा भन्नेसम्म पनि हामीले कुरा राखेका छौँ। जहाँसम्म जुन त्यसको अलिकति नीति नियम पनि बन्दैछ। 6 अर्ब पैसा छ। साथीहरूलाई सरकारलाई समस्या के हो भन्दा पनि पैसाको समस्या पनि होइन। हिमालयन एयरलाइन्सले पनि हामी फ्रीमा चार्टर गर्छौँ पनि भनेका छन्। कुवेत सरकारले ल न त हामीसँग फ्लाइट कम छन्, हामी तिम्रो फ्लाइट पनि चार्टर गर्छौँ भनेको अवस्था छ। र ठुलो समस्या कुवेतको मैले ठुलो समस्या देखेकै छैन। साथीहरू जुन ढङ्गबाट साथीहरूका फेसबुक स्ट्याटसहरू छन् त्यो अवस्था छैन। र कुवेत सरकार पनि धेरै चाहिँ संवेदनशील छ, अरू देशभन्दा पनि संवेदनशील छ कि जस्तो पनि लाग्छ। र विदेशी नागरिकहरूलाई ट्रिटमेन्टमा पनि राम्रै ट्रिटमेन्ट गर्छ कि जस्तो मलाई लागिरहेछ अरू देशको तुलनामा। तर अवस्था चाहिँ अलिकति भयभय अवस्था चाहिँ दुबई, कतार र मलेसियामा छ कि जस्तो चाहिँ मलाई लाग्छ। र साउदीमा ल यहाँ सर यति कमेन्ट पढ्ने यहाँ फेरि कमेन्ट के छ, हामीलाई 3 महिनाको लागि छुट्टी दिएको छ। अब एयरपोर्ट खुलेपछि जाँदा घर जाँदा आउनलाई कुनै समस्या हुन्छ कि भन्नुभएको छ। त्यो त अवश्य पनि हुने छैन के सानो खड्काजी। यहाँको जब लकडाउन खुलेर इन्टरनेसनल एयरलाइन्सहरू खुलिसकेपछि तपाईँ छुट्टी आएर फर्किन कुनै आपत्ति हुने छैन। त्यसलाई तपाईँहरूले उहाँ साथीहरूले ख्याल के राख्नुपर्छ भने 3 महिना छुट्टीमा आएका साथीहरूले कतिपय कम्पनीले ढाँटेर छलेर भिजा क्यान्सल गरिदिला, त्यो नगराउनु। र विधामा आएका साथीहरूले श्रम कानुनमा त्यहाँ चाहिँ भिजा क्यान्सल गर्ने ऊ छैन। त्यो भएर ढुक्क भएर तपाईँ आउन सक्नुहुन्छ। देशबाट एक्जिट गरेको सामान्य अवस्थामा एक्जिट गरेको 6 महिनाभित्र तपाईँ कुनै बेला पनि त्यो गन्तव्य मुलुकमा जान पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको अधिकारको कुरो हो र त्यसमा ढुक्क भएर अन्तर्राष्ट्रिय विमानस्थल विमान कम्पनीहरूले चाहिँ नेपालमा फ्लाइट गर्दाखेरि तपाईँ बिस्तारै आउन सक्नुहुन्छ। तर मैले अझै पनि आग्रह के गरेँ भने आज खुल्यो भनेर हाम नफान्नु होला, एकदम जोखिम छ। बिस्तारै चाहिँ अलिकति जोखिम कम गरेर आफूलाई सुरक्षित भएर यो खुलेको 1-2 महिना त तपाईँको यात्रा गर्ने निकै नै एकदमै घातक छ भन्ने मैले साथीहरूलाई सुझाव दिन चाहे। आनन्दजी सर, अब एउटा राजनीतिक संगठनको राजनीतिक प्रशिक्षार्थी हुनुहुन्छ होइन, एउटा सङ्गठित सदस्य पनि हुनुहुन्छ। हाम्रा युवाहरू ल है, हाम्रो कार्यक्रममा हरि सर पनि आइदिनु, उहाँलाई पनि स्वागत गर्दछु। हाम्रा नेपाली युवाहरूले जति नेपाली युवाहरू प्रवासमा हुनुहुन्छ र आप्रवासी नेपाली युवाहरूको आवाज के छ भने सरकारले अहिले जनसरकारको विषय भनेको कोभिड-19 थियो, त्यसमा ध्यान नदिएर सरकारले
अहिले कुर्सी खेल भने जस्तो सत्ता बचाउनलाई मात्रै सरकारमै अब भने सरकार नेतृत्व गर्ने पार्टीले चाहिँ यसो गरी यस्तो अवस्थामा युवालाई केही हेरेन अथवा युवाको आप्रवासी युवाहरूलाई सम्बोधन गरेन। यो समस्याहरू यस्तो छ जुन सामाजिक सञ्जाल पनि रङ्गिराखेका छन् प्रवासी युवाहरूमा। अब यो अवस्थामा भर्खरै फेरि लिपुलेकमा इन्डियाले चाहिँ अब रोड पिच गरेर उद्घाटन पनि गरिसकेको छ। यी सबै समसामयिक परिवेशलाई हजुरले चाहिँ कसरी युवाहरूलाई चाहिँ हजुरको तर्फबाट कस्तो किसिमको सुझाव प्रतिक्रिया के दिन चाहनुहुन्छ रवि सर? यसैबीच हामी हरिसरलाई पनि स्वागत गर्न चाहन्छौँ है। हरिसर भर्खर जोडिनु भएको छ। धेरै नमस्ते साथीहरू, अलि ढिलो भयो, ठिकै छ, म अहिले तपाईहरुलाई सुनिरहन्छु। हरिजी नमस्ते। आनन्दजीले धेरै चाहिँ अब घुमाएर डिप्लोमेटिकली सोध्नुभयो राजनीति विषयमा। अब हामी युवाहरूले बुझ्नुपर्ने के हो भने राजनीतिको जुन चाहिँ हामीले चरण पार गर्यौँ पछिल्लो 70 वर्षमा, अब हाम्रो जुन स्कुलिङ भयो, एउटा त स्कुलिङ के भयो भने हिजो चाहिँ राणाहरूलाई र महाराजाहरूलाई गाली गर्ने तपाईँको चाहिँ एउटा स्कुलिङ भयो है हाम्रो युवाहरूले। त्यसपछि गएर अब चाहिँ गणतन्त्रलाई पञ्चायतलाई गाली गर्दै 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 हामीले के सिक्यौँ भन्नुहुन्छ भने यथार्थमा यो चाहिँ मनमा हात राखेर तपाईँ हामीले साथीहरूले के बुझ्नुपर्छ भने पछिल्लो 70 वर्षको यो चाहिँ हामी युवाहरू भनौँ न, युवाहरूलाई र अहिले चाहिँ जुन साथीहरू हुनुहुन्छ हामीलाई चाहिँ स्कुलिङ भनेको अरूको विरोध गर्न र गाली गर्न सिकाइयो। यसका एउटा सानो उदाहरण दिन्छु क्या तपाईँलाई। यो विरोधले गर्दाखेरि आज हामी जुन अवस्थामा छौँ यो विरोधले नै हो। हिजो नेपालमा सस्ता सामग्री ल्याउँदाखेरि एक पक्षले किन भन्यो किन ल्याएनस् भनेर गाली गर्यो, अर्को पक्षले ल छिटो कताबाट आउँछ भन्यो, आएपछि किन ल्याइस् भन्ने कुराहरू। आखिर विश्वमा त्यो सामग्री त अब हाम्रो जस्तो देशले महँगो किन्नु त्यो दुर्भाग्य नै हो, त्यसलाई मैले राम्रो पक्ष मान्दिनँ। तर विश्वमै अभाव छ। अब हेर्नु त 1.5 महिना भयो त्यो सस्ता सामग्री आएन। केही एनआरएनका साथीहरूले पनि उहाँबाट चाहिँ यो बोल्न धेरै सजिलो छ, गर्न चाहिँ गाह्रो छ। अब जहाँसम्म यो राजनीतिक कुरा हो, तपाईँले आनन्दजीको एउटा शब्द मैले अलिकति मलाई ठिक लागेन, कुर्सी बचाउने भन्दा अहिलेको अवस्थामा कुर्सी बचाउने अवस्था छैन। नेकपालाई म्यान्डेट दिएको 5 वर्षको म्यान्डेट छ। यो चाहिँ पार्टीको कुर्सी बचाउने होइन, यो व्यक्तिको कुर्सी भनेर तपाईँलाई सुहाउँछ। व्यक्तिवादी हो, यो व्यक्तिवादी सोच हो। नेकपाको कुर्सी काङ्ग्रेसले हटाउन नि सक्दिन, कुनै दलले हटाउन सक्दिन। हेर्नुहोस् यो गलत विषयमा हामी प्रवेश नगरौँ भन्न खोजेको। नेकपाको सरकार हो, 5 वर्ष कसैले केही गर्न सक्दिन। अब त्यहाँभित्र पनि पात्र फेरिन खोजिएका हुन्। ती पात्रमा पनि भित्री पात्रहरूले अब मैले साँच्चै नै भन्दाखेरि अहिले साथीहरू भित्रै बसेका साथीहरूले एक आपसलाई खुल्क्याउन एकदमै लागि पर्नु भएको छ। पत्रकार परिचालन गर्ने, पक्ष गुट उपगुट गर्ने। अब अहिले चाहिँ निवर्तमान मन्त्रीहरूले अहिले उनको ठाउँमा आएका मन्त्रीहरूलाई खुइल्याउन पत्रकार प्रयोग गर्दैछन्। मैले कसैको नाम लिन चाहिन। त्यो भनेको के हो भने धेरै घटिया काम हो। तपाईँले आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीको मन्त्री, ठिक छ हिजो तिमी एउटा मन्त्रालयमा राम्रो काम गर्यौ होला, त्यसको हामी सम्मान गर्छौँ, तिमी धन्यवादका पात्र छौ। तर आज तपाईँको दायित्व भनेको ती नयाँ आएका मन्त्रीहरूलाई केही चेतना होला, केही कुराको तपाईँले निरन्तरता दिएका केही पाटाहरू होलान्, तपाईँले सहयोग गरेर सहयात्री बन्ने कि पत्रकार प्रयोग गरेर त्यसलाई खुल्क्याउने, यो चाहिँ अलिकति नेपाली उसमा छ। दोस्रो कुरा, हामी युवाहरूले यो चाहिँ म त खुलेर राजनीति पनि गरेको व्यक्ति र साथीहरूलाई पनि के भन्ने गर्छु भने गलतलाई गलत भन्नुपर्छ। गलत भनेको गलत हो। हामीले कसैको झोले बनेर र कसैलाई चाहिँ कहाँ पुगेर ओरेर लिएर जानु छैन। राजनीतिको परिवर्तन ल्याउनु छ भने हामी युवाहरूले आफूबाट लिनु जरुरी छ। र यदि हामीले दिएको मत प्राप्त हुँदैनन् भने यिनी शासन गर्न पुग्दैनन्। र हामी भनेको के हो भने निर्णायक स्थानमा भएको साथीहरूले, युवाहरूले ठिक छ हामी तर्क गरौँला, केही गरौँला, तर हामीले गर्ने राजनीति र हामीले साथीहरूसित गर्ने छलफलमा के हुन्छ भने मैले मेरो लागि होइन, मेरो आउने सन्ततिको लागि के ठिक र के बेठिक भन्ने कुराहरू आएको छ। जहाँसम्म स्कुलिङको कुरा भयो, 70 वर्षदेखि हामीलाई गाली गर्न र लड्न सिकाएका हुन्। त्यही प्रवृत्ति मैले फेसबुकमा देख्छु। मैले सामान्यतया धेरै चाहिँ प्रतिक्रिया पनि दिँदैन। र कतिपय साथीहरूको के छ भने एउटाले केही लेख्यो त्यसमा लाइक गरिहाल्ने, मैले गर्दैन। मलाई लाइक भएको चिज मात्रै गर्छु। र त्यो कस्तो प्रोत्साहित छ भने गलत चिजहरू र गलत चिजलाई प्रोत्साहित गर्नेले सबैले लाइक गरेर
उसको मनोबल झन् बढाउने काम चाहिँ हामी गरिरहेको छौँ। तर त्यो पनि एउटा गलत छ। ओभरअल हामीमा चाहिँ अलिक चेतनाको स्तर नेपाली साउथ एसियामा तपाईँको भारतमा भन्दा चाहिँ नेपालको चेतना जो छ यो चाहिँ एसिया स्तरमा धेरै राम्रो चेतना छ। तर यो चेतनाको चाहिँ गलत प्रयोग त गरेका छैनन् राजनीतिज्ञहरूले भन्ने चाहिँ कुराको बहस हुन धेरै जरुरी छ। हेर्नुहोस् है, हाम्रो राजनीतिक चेतना धेरै माथिको छ। अब तुलना भारतको तुलनामा गर्ने मोदीजीले त जे भन्दै पनि अन्धभक्त चाहिँ उहाँहरूले सुन्नुहुन्छ। तर नेपालमा त्यो छैन। तर नेपालमा के छ भने एउटाले भन्यो भन्दैमा यो सत्य रहेछ भन्ने पछि लाग्ने चाहिँ बुद्धिजीवी वर्गहरू तथ्याङ्क र धेरै कुराहरूको चाहिँ त्यो रुट कज नहेरिकन प्याच्च बोलिदिने र जौनालाई पनि जे पाइ त्यही भनिदिने चाहिँ जुन आचरण छ यसले चाहिँ जहाँसम्म अहिलेको राजनीतिक जुन अस्थिरताको जिम्मेदार हामीले नेताहरूलाई दिनु हुँदैन, हामीले पनि लिनुपर्छ। किनभने हामीले चुनेर पठाएका नेताहरू हुन्, हामीले खबरदारी गर्नुपर्छ र हामीले अर्को पटक उहाँहरूलाई भन्नुपर्छ तपाईँलाई मैले भोट दिन्न, किन दिन्न, यो कारणले दिन्न भनेर लेखेर राख्नुपर्छ। तपाईँहरूले भोट हाल्नुहुन्न भने उहाँ कुर्सीमा जानुहुन्न। हामीहरूले नेतृत्व दिँदाखेरि हामीले चाहिँ एकदमै अहिले हाम्रो आउने पुस्तालाई हेरेर हामीले भोट दिन जरुरी छ। र मैले त के भन्छु भने राजनीतिक भनेको के हो भने पनि यो गतिशील हुन्छ, परिवर्तनशील हुन्छ। सधैँभरि एउटा पार्टी एउटा चाहिँ व्यक्ति विशेषको पछाडि लाग्न हामीलाई आवश्यक छैन र आवश्यकता अनुसार युवाहरूले विद्रोह गर्न पनि पर्छ। तर विकल्प के छ भने नेपालमा अहिले चाहिँ सीमित विकल्पहरू छन्। नयाँ पार्टीहरू आएका छन्, यिनीहरू पनि कसरी अब चाहिँ यिनको फन्डिङ कसले गरेका छ भन्ने कुरा हो। नेपालमा राजनीतिक पार्टी चलाउनको लागि पैसा ठुलो आवश्यकता पर्छ। कहाँबाट कुन डोनरबाट चलेका छन् भन्ने कुरो एकदम गहिराईले सोध्न पर्ने कुरा छ। तर नेपाली जनताले र युवाहरूले विकल्प पाउँदाखेरि हाम्रो नेताहरूलाई पनि चेतना चाहिँ पक्कै पनि आउँछ। जहाँसम्म चाहिँ यो राजनीति उथल पुथलको कुरा हो, अब यो अध्यादेश भनेको शब्दहरू नेपालमा यो नौलो हो। अब यो अध्यादेशका प्र्याक्टिसहरू के हुन्छन् भने कार्यकारी प्रमुखले अध्यादेश ल्याउन पाउँछ है। जहाँ राज्य सञ्चालन गर्ने समयमा कुनै पनि अवरोध आउँदाखेरि अध्यादेश मार्फत देशका कुनै कानुनहरू र केही अप्ठ्याराहरूलाई त्यो व्यवस्था चाहिँ व्यवस्थिका संसदले चाहिँ दिएको छ। अध्यादेश मार्फत काम गर्न सक्ने अध्यादेशको एउटा चाहिँ के छ भने अब त्यसलाई चाहिँ कानुनी रूपमा चाहिँ अदालतमा च्यालेन्ज दिन मिल्दैन त्यसको खिलाफ। तर यी अध्यादेश को प्र्याक्टिसमा चाहिँ मैले भन्न खोजेको मेरो आफ्नो व्यक्तिगत के छ भन्दा पनि अध्यादेशहरू विकासको लागि आउनुपर्ने, बाटाघाटाको अवरोधहरू छ तीका लागि आउनुपर्ने अध्यादेश। त्यसपछि चाहिँ नेपालमा चाहिँ केही अरू व्यवधानहरू छन्, गरिबी निवारणहरू, कृषि क्षेत्रका बाटाहरू, हाइड्रो पावरकाहरू, विद्युत उत्पादनका कुराहरूमा जुन अवरोधहरू आएका छन्, अदालत जाने, वर्षौंसम्म विकास पूर्वाधार विकासका कामहरू रोकिने, यी क्षेत्रमा चाहिँ अध्यादेश आएर एकपटक चाहिँ फेरि यो अध्यादेश आएको भए जनताले धेरै सहज रूपमा बुझ्दथे। तर यसमा के भन्यो भने सरकार चाहिँ कहाँनिर चुक्यो भने अब यो अध्यादेश ल्याइदिन त साथीहरूले चाहिँ आग्रह गरेकी हुन्। तर यसमा चाहिँ सरकारको के भइदियो भने त्यो रातारात जुन चाहिँ हाम्रो अरू पार्टीहरूको जुन चाहिँ एकता भयो त्यसले गर्दाखेरि जुन साथीहरूले चाहिँ अध्यादेश ल्याइदिन आग्रह गर्नुभएको थियो उहाँ चाहिँ दोधारमा उहाँले होइन समसामयिक रूपमा एउटा रचनात्मक जवाफ दिँदै हुनुहुन्थ्यो, ठ्याक्क काटियो। हरि सर आराम हुन्छ नि? एकदम ठिक छ सर। म अर्को एउटा सामान्य छलफलमा थिएँ। ठिकै छ तपाईहरुले रेस्पोन्ड गर्दै सर। हामी अब यहाँ त खै भन्नु यसलाई लाखडोमा शेर्पा के लेख्नुहुन्छ, कहाँबाट देख्नुहुन्छ त सर? 24 घण्टामा 2 चोटि खानेकुरा दिन्छ सर, मर्नुभन्दा बौलाउनु बेस भने चाहिँ भा छ। यो सोच्दा सोच्दै पागल हुन लागिसक्यो सर। अनि भोलिदेखि 24 घण्टा लकडाउन भएको छ। हामीसँग पैसा भए पनि किनेर खाने ठाउँ छैन सर। अब त यो विदेशमा भएको नेपाली नागरिक 70% के हो 70% चाहिँ रोग नलाग्ला पनि मेन्टल रोग नलाग्दा पनि मेन्टल भएर नै हिँड्छ जस्तो छ भनेर भन्नुभयो हरि सर। उहाँलाई के कसरी जवाफ दिउँ? उहाँले चाहिँ पक्कै पनि शिविरमा हुनुभएको मान्छे होइन होला? शिविरमा हो भने चाहिँ अहिले
शिविरमा त त्यस्तो समस्या नहुनु पर्ने हो 24 घण्टामा 2 पटक खाना मात्रै होइन अहिले 24 घण्टा शिविरमा 2 टक पनि 7 बजे खाना दिन्छ थोरै दिन्छ अरे र बेलुका राति 3 बजे यसो चियासे रोटीहरू दिने एकदम शिविरको विषय चाहिँ साह्रै नै बिजोग भएको धेरै मान्छेको फोन आएर छन् एकदम बिजोग छ यसलाई तपाईँ लाउड स्पिकरमा अलिकति समुदाय निकायले ध्यान जानु त भनिदिनु पर्यो धेरैभन्दा धेरै नै कम्प्लेन फोनहरू बिजोग होइन आज यस्तो छ राजनजी आज दिउँसो पनि हामीले हाम्रो एनआरएन एनसीसी अध्यक्ष लगायत नेपालबाट श्रम रोजगार सम्बन्धी काम गर्ने पत्रकारहरूको एउटा कन्फरेन्स गरेको थियौँ त्यसमा पनि यो कुराहरू आएको थियो विशेष गरी अब अहिले रमजानको महिना छ होइन सायद सेल्टरभित्र रमजानको टाइमिङ अनुसार खानाहरू खुवाइएको हुन सक्छ भन्ने कुराहरू आएको छ र हामीले विशेष गरी नेपाली दूतावास कुवेतलाई बारम्बार यी भित्र भएका कुराहरू हामीसँग आएका कुराहरूलाई चाहिँ भनिरहेका छौँ अब हामीले गर्न सक्ने त्यति मात्रै हो र अब सकेसम्म सरकारले छिटो लैजाने प्रयत्न गरे हुने अहिले रविजीले भनिहाल्नुभयो अब मेको 31 भन्दा अगाडि चान्स छैन भन्नुभयो र हामीहरूले पनि त्यही कुराहरू पाइरहेको छौँ तर अब यसो मैले रवि सरलाई अलिकति फरक प्रसङ्गमा जस्तो मैले अलिकति फरक प्रसङ्गमा के जोडेँ भने भुटानले मेको 7 तारिक पनि गर्यो अप्रिलको 22 तारिक पनि फ्लाइट गर्यो होइन जो समस्यामै थिएनन् पनि उहाँलाई लिएर गयो अनि हिजो मात्रै इन्डियाको जस्तो हैदराबादमा 150 कोचीमा 172 जना 2टा फ्लाइट भयो आज पनि तपाईँको इन्डियाको चाहिँ चेन्नईमा 2टा फ्लाइट हुँदैछ भनेपछि एटलिस्ट नेपाल सरकारले पनि यो इलिगललाई चाहिँ इलिगल रहेर जसरी अहिले सेल्टरमा भएका छन् उहाँलाई लानलाई कम्युनिकेसन गर्नु पर्यो र यो एकदमै समस्या परेकोहरूलाई एटलिस्ट एउटा देशमा एउटा फ्लाइट गर्न नसक्नु कारण चाहिँ के जस्तो लाग्छ किनकि सुरु नै भएको छैन क्या होइन यसमा अलिकति हरिसरको कुरामा म एउटा कुरा त के बुझ्नुपर्छ भने भुटानको कुरा गर्नुभयो हामीले त सर्वप्रथम त अरू देशको उदाहरण त ठिकै हो एउटा चाहिँ उदाहरण तरमा तर हरिजी हामीले सानो कन्ट्री पनि कस्तो छ भने भुटानको तपाईँले अलिकति राज्य व्यवस्था कुवेतसितको सम्बन्ध के छ भने तपाईँको सबभन्दा पुरानो एम्बेसी कुवेतमा रहेको भुटान एम्बेसी हो यहाँ राज परिवारसित भुटान राज परिवारको धेरै निकटतम सम्बन्ध छ र कुवेत सरकारले अहिले के भनिएको छ भने तिमीले कि आफ्नो जहाज पठाऊ कि हामी जहाज पठाउँछौँ तिम्रो देशको जहाज पठाए पनि त्यसको भाडा म तिर्दिन्छु भनेर कुवेत सरकारले भनेको अवस्था छ हरिजी तपाईँले नोटिस गर्नुहोस् है यो बुझ्नुहोस् है भुटान सरकारले उसको नागरिकहरूलाई नागरिक एकदम कम छ भुटान सरकारसँग जम्मा 2टा जहाज छ हजुरलाई पनि तपाईँलाई मैले जानकारी दिएँ है 2टा जहाज मात्रै छ अब यहाँ भनिहालौँ भुटानमा के छ भने अरू देशको फ्लाइट आउन पाउँदैन हैन पाउँदैन अरू देशको पाउँदैन कुनै पनि फ्लाइटहरु आउन पाउँदैन आउन भुटानको एउटा डुक र भुटान एयरबेस छ अरू आउँदैन उनको 2टा मात्रै फ्लाइट छ र उहाँको सरकार यति संवेदनशील छ आफ्नो नागरिक उनीहरुको नागरिक चाहिँ 5-7 हजार मात्रै बाहिर छ हेर्नुस् है त्यसकारणले देश सानो छ र उहाँहरुको कुवेत सरकारले चाहिँ अझै पनि नेपाल सरकारले जहाज पठाउँछ भने नेपाल सरकारले ती इलिगलहरुलाई ल्याउने खर्च कुवेत सरकारले दिन्छु भन्नेको अवस्थामा भुटानले पठाइदियो ल्यायो है अनि नेपालबाट पनि एउटा पाइलट र एकजनाको उद्धार भयो भन्नुहुन्छ उहाँहरु पाइलट चाहिँ ट्रेनर हो हजारौं डलर चाहिँ घण्टाको खाने मान्छे एकजना चाहिँ फिल्म एक्ट्रेस रहेछ उहाँले आफै चाहिँ 20,000 डलर लिएर चार्टेड गरेर लानुभयो नेपालको हकमा के छ भन्नुहुन्छ भने अलिकति हाम्रो देशको तपाईले हामीले बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने एउटा त चाहिँ हाम्रो श्रमिकहरुको जुन क्वान्टिटी छ त्यो धेरै छ है लगभग मिडल इस्टमा हामी चाहिँ हाराहारी 20-25 लाख होला त्यसमा पनि कतिपय डिपेन्डेन्ट भिजामा छन् भिजिटमा छन् 15 देखि 20,000 त भिजिटमै दुबईमा फसिरहेछन् तपाईको यसलाई अलिकति छोट्याउन रवि सर यसो गरौँ न ब्याकग्राउन्ड त हाम्रो सबैलाई थाहा छ तर छोट्याउन अब नेपाल यो नेपालमा के छ भन्नुहुन्छ भने एउटा कुरा मैले हजुरलाई छोट्याउनलाई टु द पोइन्ट के भनौं भने नेपाल सरकारले अहिलेसम्म सुरु गर्न नसक्ने कारण चाहिँ के त जस्तो क्वारेन्टाइन पुरै भएको छैन किन हुन सकेन त हैन तपाईहरु ढिला आउनुभयो मैले यो कुराको मैले अलिकति मैले दिया छु तपाई ढिलो आउनुभयो र यो चाहिँ अब के छ भने नेपालमा जम्मी क्वारेन्टाइन सर्टकट गरे मैले 40,000 45,000 जति क्वारेन्टाइन छन् त्यसको पनि क्वारेन्टाइन नामका क्वारेन्टाइन मात्रै पनि छन् कहीं पंखा नभएको कहीं बिस्तर नभएको कहीं चाहिँ केही नभएको क्वारेन्टाइन त्यसमध्येबाट पनि आन्तरिक जुन चाहिँ यहाँको चाहिँ श्रमिकहरुलाई बसाल्ने भारतबाट आएका यिनीलाई बसाल्दाखेरि 20 देखि 25,000 ती क्वारेन्टाइनका सिटहरु फुल भएको अवस्था छ अब बच्चो 20 त्यो 20 पनि कहाँ छ भने मुगुमा होला दार्चुलामा होला अथवा बैतडीमा होला
तर विदेशबाट आउने साथीहरू कुन जिल्लाको कहाँ छ भन्ने कुरा त तथ्याङ्क त तपाईँहरूले पनि कलेक्ट गर्नु भएको छैन, राज्यले पनि गरेको छैन। यदि विदेशबाट चाहिँ ल भनौँ 5000 कुवेतबाट ल्याएका साथीहरूलाई काठमाडौँमा क्वारेन्टाइनमा राख्ने भने कहाँ राख्ने, त्यो राज्यले त्यहाँ समस्या छ, टेक्निकल छ। नेपाल आइसकेपछि त हाम्रा साथीभाइहरू भागेर भए पनि घर जान्छ। स्थिति के छ भन्नुहुन्छ भने हामी बचेको एउटा कुरो मान्नुहोस् भने लकडाउन गरेको कारणले नेपालमा जम्मा 110 जना छ। नभए चाहिँ यो समयमा लकडाउन नभएको भए यदि नेपालमा साथीहरू 3500 जना आउन त छोडिदिनुहोस्, नेपालमा 5000 कोरोना लाग्छ भने नेपालमा एउटा डक्टर हस्पिटल गएर र एउटा डक्टरले पनि काम गर्दैन। देश कोल्याप्स हुन्छ, हाम्रो अर्थतन्त्र कोल्याप्स हुन्छ, हाम्रो मेकानिजमै कोल्याप्स हुन्छ। हरिजी हामी यो त बुझ्छौँ नि, 5000 कोरोना हुन बित्तिकै नेपाल कोल्याप्स हुन्छ। त्यस कारणले अहिले सरकारले गरेको के छ भने गृह कार्य गर्दैछ, सेनालाई केही जिम्मेदारी दिने छलफलहरू भएका छन्। सेनाले चाहिँ उहाँहरूलाई स्थानीय निकायसम्म पुर्याउने कुराहरू भएका छन्, आन्तरिक तयारी भएका छन्, स्रोत साधन कम छ, यी कुराहरूले झकझकाएको छ। सम्बन्धित निकायमा कुराहरू भएका छन्, जहाँसम्म कुवेत सरकारसित पनि समन्वय दूतावासले गरेकी छ। यो लकडाउन 31 मईसम्म सरकारले नोटाम जारी गरेको छ एभिएसन रुल अनुसार। 31 पछि पहिलो प्राथमिकता यी चाहिँ भएका साथीहरूले पनि पाउनुहुन्छ। कुवेत सरकारले पनि त्यो अवधिसम्म खाने बस्ने व्यवस्था हामी मिलाउँछौँ भनेर जहाँसम्म कुरा भएको छ। अब यसलाई चाहिँ हामीले कस्तो रूपमा लियौँ भने राज्यको क्षमता नभएको कारणले ढिला भएको भन्ने अर्थमा बुझौँ। अनि तपाईँको कुरामा चाहिँ तपाईँले क्वारेन्टाइन ठाउँ छैन नेपालमा, यसो कुरो भन्नु। अनि नेपाल यत्रो यत्रो 5 स्टार होटलहरू त अहिले पर्यटक छैन, डङ्डो त खाली छ। त्यसो कुवेत सरकारले त सम्पूर्ण हरेर क्वारेन्टाइनमा राखेर व्यवस्था गरिरहेको छ यहाँ। भने नेपालमा पनि त 5 होटलदेखि लिएर स्टार होटलहरू म्याक्सिमम छ नि त, त्यो होटललाई पनि नेपाल सरकारले क्वारेन्टाइन बनाउन सकिँदैन त। देशलाई पर्यावरण प्राइभेट सेक्टरले पनि सहयोग गर्न सक्दैन त। त्यसकै कुरामा तपाईँले त्यसले फेरि जोड्यो। अहिले तपाईँले भन्नुभयो हामी अरब चाहिँ हाम्रो कल्याणकारी कोषमा जुन रोजगार हामीले श्रम गरेर आउँदाखेरि गरेको पैसा छ भन्नुभयो, त्यो पनि त व्यवस्थित हुनु पर्यो। तपाईँले भने जस्तै यसरी बस्नु पर्यो गर्दैछ भन्दा यहाँ हेर्नु कमेन्ट साथीहरू धेरै फोन गरेर बस्ने मान्छे, भित्र बस्ने यहाँ पनि इलिगल जाने मान्छेहरू चाहिँ खाना पाएर बिजोग भयो भनेर धेरै साथीहरू फोन आउने फोन गर्ने होइन। अति नै दुःख कष्ट एकदमै भइसकेको छ यो वास्तवमा। नेपाल सरकारले त्यत्रो अरब त्यसलाई लगानी गर्न सक्नु पर्यो। यत्रो होटलहरू यत्रो डङ्गोले खाल्छ, त्यहाँ क्वारेन्टाइन राखेर पनि त व्यवस्था गर्नु पर्ने। धेरै राम्रो क्वेसन गर्नुभयो। 6 अर्ब जति पैसा छ, तर एउटा कुरो के बुझ्नुहोस् भने तपाईँले चाहिँ अब एउटा देशको भनौँ कुवेतबाट 3500 4000 जति इलिगल अथवा चाहिँ अरूको 10-15 हजार अथवा 20-25 हजारका कुरा गरिदिनुहुन्छ। यहाँनिर 25 कानुनले एउटा देश क्षेत्र विशेष ठाउँ भन्दैन। यदि निर्णय नेपाल सरकारले निर्णय गरे त सम्पूर्ण चाहिँ विश्वभरि फैलिएका नेपालीहरूको लागि निर्णय गर्नु पर्यो। र कुवेतबाट मात्रै मान्छे आउने हो, खाडीपत्र मात्रै मान्छे आउने हो, र त्यहाँ त लाखौँ मान्छेहरू आउने हो। व्यवस्थापन 5000 को लागि होइन, कानुनले के भन्छ भने सबैको लागि, एउटालाई हेला एउटालाई पाखा गर्ने। राज्यको क्षमता अहिले 2-3 लाख मान्छे ल्याएर क्वारेन्टाइनमा राखेर पाल्ने क्षमता छैन। राजनजी तपाईँले कुरा उठाउनु भयो, एउटा भूगोल क्षेत्र देशको एकदम जायज क्वेसन हो। तर यहाँनिर राज्यले हेर्ने पर्ने के हो भने राज्यले देश कुवेत कतार अथवा भन्दैन, विश्व ती भारतमै छन् 25 देखि 30 लाख, तिनलाई पनि जोड्नुहोस्। अहिले यो निर्णय गर्न बित्तिकै भारतबाट 25 लाख श्रमिकहरूलाई क्वारेन्टाइन राख्नुपर्छ, एक्दैन। यसरी बुझ्नुहोस्, यो कुराहरू धेरै जटिलहरू छन्, हामीले बुझ्नुपर्ने हुन्छ, हामीले यी कुराहरू सम्झाउनु पर्ने हुन्छ। एउटा कुवेतको हकमा आउने निर्णय गर्दाखेरि भारतबाट 25 लाख मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्छ। यी कुराहरूको पनि हामीले हिक्का राखेर सरकारले राज्यले बसेका साथीहरूले यी सबै पाटाहरूलाई हेरेर गरेका होलान्। तर यो बिस्तारै चाहिँ यो आउने दिनहरूमा यो इलिगलहरूलाई चाहिँ एकदमै गृह कार्य भएको छ। कुवेतको चाहिँ कुवेत एयरलाइन, जजिरा र नेपालको चाहिँ तपाईँको हिमालयन एयरलाइन्सले चार्टर्ड फ्लाइट गर्ने भन्ने कुरामा गृह कार्य भएको मलाई चाहिँ केही विशेष सूत्रबाट मलाई केही जानकारी आएको, मैले तपाईँहरू सामु मैले सेयर गरेँ। रवि सर केपी ओलीलाई एउटैलाई ठुलोमा जोग्दा त केही पर्ख पर्दैन जस्तो छ। होइन मलाई त्यो नजोग्नुहोस्, मैले समग्र रूपमा भनेको हो। मेरोलाई कुवेतमा बस्ने साथीहरू, भारतमा रहेका 25 लाख साथीहरू, दुबईमा बसेका मेरो लागि त 80 लाख साथीहरूको लागि एउटै हो।
र राज्यले एकजना मात्रै होइन 80 लाखको लागि एउटै निर्णय गर्नुपर्छ, अभिभावकले निर्णय गर्नुपर्छ। म केपी ओलीको अन्धभक्त पनि होइन, उहाँ चाहिँ राज्यका अभिभावक हुनुहुन्छ र अहिले उहाँले लिन पर्ने चाहिँ कुवेतको लागि अलग, नेपालको लागि अलग, भारतको लागि अलग र युरोप अमेरिकाको लागि बस्ने अलग हुँदैन। जहाँसम्म उद्धार गर्ने कुराहरू छ यसको चाहिँ गृह कार्य मन्त्रालयले गरेको छ र वैदेशिक रोजगार प्रबन्धन बोर्डमा भएको 6 अर्ब रुपियाँको परिचालनको कुरो जोरदार रूपमा हामीले चाहिँ उठाएका छौँ। अनि सर समाचारमा बुझे अनुसार कुवेतबाट नै जहाज पठाउँछु भन्दा पनि किन ल्यान्ड हुन नदिएको हो नेपाल सरकारले? कहिले हुन्छ नेपाल सरकार के कति को छ त्यो त? यो क्वारेन्टाइनको यहाँ चाहिँ अलिकति त्यो यहाँ अलिकति चाहिँ सिस्टम यिनीहरूले बनाउँदैछन्। यात्रीहरू विदेशबाट आएपछि कहाँ लाने, कुन क्वारेन्टाइनमा लाने, सम्बन्धित जिल्लामा लाने कि स्थानीय निकायलाई लाने कि अहिले स्थानीय निकायहरू आफ्नै चाहिँ आन्तरिक चाहिँ राहतमा छन्, कतिपय स्थानीय निकायहरूको त्रासित छन् र ती स्थानीय निकायहरूलाई कसरी चाहिँ तयारी अवस्थामा राख्ने र एयरपोर्टबाट कहाँ छोड्दिने त? एयरपोर्टबाट त्यो 4000 मान्छेलाई छोड्दिन त? त्यो हुँदैन। उहाँको स्वास्थ्य परीक्षण किट लगायत त्यो सबै चिजको गृह कार्य पक्कै पनि भएको छ। साथीहरू आत्तिनु भएको छ, तपाईँहरूले आक्रोश र यी कुराहरू एकदम स्वाभाविक हुन्। म हुन्थेँ भने मैले पनि गर्थेँ, तर राज्य कमजोर छ, हामी कमजोर छौँ। हाम्रो अर्थतन्त्र कुवेतको अर्थतन्त्र अथवा चाहिँ विकसित देशको अर्थतन्त्रतिर जान्न मिल्दैन राजनजी। हामीलाई चाहिँ 2-4 अर्ब पनि अब साँच्चै यस्तै चाहिँ अवस्था भयो भने 3 महिनापछि हामीले चाहिँ सरकारी कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्था पनि छैन र त्यो अवस्थालाई हेर्दाखेरि अब यो भएको पुँजी परिचालन गर्ने अवस्था छ। जहाँसम्म 31 मईसम्म हामीले यो आन्तरिक गृह कार्य गर्नको लागि नोटाम जारी गरेको छ तपाईँको चाहिँ टिआइएले। त्यसपछि चाहिँ जहाँसम्म 31 मई पछि साथीहरू नेपाल आउनुहुन्छ ढुक्क हुनुहोस्। तबसम्मको लागि मानसिक पीडा छ, त्यो मानसिक पीडा कम गर्ने व्यायामहरू गर्नुहोस्, योगहरू गर्नुहोस्, परिवारसित सम्पर्कमा रहनुहोस्। पक्कै पनि राज्यले गर्नुपर्छ, राज्यले नागरिकको लागि हरसम्भव प्रयत्न गर्नुपर्छ र गर्छ जस्तो लाग्छ मलाई। 31 मईसम्मको लागि चाहिँ धैर्य धारण गर्ने अवस्था मैले देखेको छु। फेरि अर्को एउटा रुद्र श्रेष्ठले भन्नुभयो यहाँ कुवेतमा क्वारेन्टाइन बसेको मान्छेको समस्याले राम्रोसँग बुझेको छैन भन्नुभयो। फेरि बुझेको छैन मैले, समस्या होलान् साथीहरूका। तर मैले एउटा कुरो उहाँलाई के भन्न चाहेँ भने नेपालका क्वारेन्टाइनको स्थिति मैले पठाउँला, त्योभन्दा त कुवेतको क्वारेन्टाइन ठिक होला जस्तो लाग्छ। यहाँ स्थिति भयभय स्थिति छ, साथीहरूलाई मच्छरले टोकेको छ, पङ्खा छैन, खाना छैन, पानी छैन, यहाँ झन् स्थिति नाजुक छ। यो फेरि कुवेतमा मात्रै होइन नेपालमा आएर क्वारेन्टाइन बस्न पनि झन् भयभय स्थिति छ। साथीहरूले त्यो पनि बुझ्नु होला। यो विश्वकै अवस्था त्यस्तै छ, अप्ठ्यारो अवस्थामा छौँ। साँच्चै भन्नुहुन्छ भने हामी घरमा पनि अहिले चाहिँ हामी पनि घरमा क्वारेन्टाइनमा छौँ, बाहिर निस्किने अवस्था छैन। मानसिक पीडा सबैलाई छ। जे छ अब यो युद्धको अवस्थालाई बुझेर तपाईँहरूले हामी युद्धमा छौँ, यो कोरोनाको महामारीको युद्धसित सङ्घर्ष गर्दैछौँ भन्ने सोचका साथ साथीहरूले धैर्य धारण गर्नुहोस्। जहाँसम्म 31 मई पछि अब आज अब 2 हप्तादेखि 3 हप्ताको बिचमा साथीहरू आउनुहुन्छ, ढुक्क भएर बस्दा हुन्छ। मेरो आफ्नो आंकलन है, व्यक्तिगत आंकलन। धन्यवाद रवि सर, यहाँको एकदम सकारात्मक रचनात्मक र महत्त्वपूर्ण सुझावको लागि। सँगसँगै हामीलाई यो लाइभमा आएर सहयोग दिनुभयो एकदम व्यस्त समयको बावजुद पनि। अब हामीले यो लाइभ मार्फत यहाँलाई केही सोध्न भुलेका र यहाँलाई के भन्न लागेका जस्ता कुराहरू भए यो लाइभ मार्फत सरले अझै पनि प्रवासी आप्रवासी श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई कुन किसिमको सल्लाह सुझाव दिन चाहनुहुन्छ? कोभिड-19बाट बच्नेदेखि लिएर आफ्नो घर परिवार र अहिलेको जुन एउटा सरले भर्खरै भनिसक्नु एउटा युद्ध जित्ने जस्तै हो यो भनेको अहिलेको अवस्था, किन एउटा त्रासको वातावरण छ संसारभर नै। अब कोभिड-19ले सबैलाई गाँजेको छ। धन्नै 2,80,000 भन्दा माथि 81,000 को हाराहारीमा मानिसहरू मरिसकेका छन्। त्यसो त 42 लाख नै पुग्न लाग्यो संक्रमित हुनेको संख्या पनि। त्यो अवस्थामा अब हजुरले जाँदा जाँदै हामीले के सोध्न भुलेका र सरलाई खोइ मैले यो भन्न मन लाग्थ्यो भन्ने कुराहरू भए बताइदिनुहुन्छ कि सर?
धन्यवाद आनन्दजी। सर्वप्रथम त तपाईँले पनि मलाई यो तपाईँहरूको यो सञ्चार माध्यममा जोड्ने र यही आफ्ना कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन्छु राजन भाइलाई, आनन्दजीलाई, कोसेली टिमलाई। र भन्नुपर्ने के छ भने सर्वप्रथम त हामीले चाहिँ यो ग्लोबल पेन्डेमिक हो, विश्वमा अहिलेको अवस्था चाहिँ के छ भने तपाईँको जुन अवस्था छ त्यही अवस्था नेपाल, त्यही अवस्था अर्को देश र विश्वमै यो चाहिँ कोरोना भाइरसको चाहिँ अवस्था एउटै नै छ। अहिले कसैको बढी कसैको घटी अवस्था भन्दा पनि केही साथीहरूलाई सहजता होला, केही साथीहरूलाई चाहिँ अब खानाको अभाव अथवा चाहिँ पैसाको अभाव होला, त्यो आफ्नो ठाउँमा छ। अहिलेको यो युद्ध स्तर युद्ध नै हो, यो कोरोनाको विरुद्धको युद्धमा तपाईँहरूको पनि आफ्नो जिम्मेदारी के छ भने सर्वप्रथम त आफूलाई चाहिँ आत्ममनोबल एकदम तपाईँहरूले चाहिँ ठुलो गराउनु पर्छ। म यसलाई जित्छु, यो केही पनि होइन। हामीले जसरी चाहिँ वीर गोर्खाली भन्ने गरेका छौँ त्यस किसिमले तपाईँहरूले आफ्नो आत्म मनोबललाई चाहिँ उच्च राख्नु पर्यो, नम्बर 1। दोस्रो कुरो, विश्व स्वास्थ्य सङ्गठनले केही मापदण्डहरू, सेनिटाइजरहरू प्रयोग गर्ने, हातहरू धुने, सरसफाइका कुराहरूलाई एकदम विशेष महत्त्व दिनु पर्यो र सोसल डिस्टेन्स चाहिँ भरसक चाहिँ मान्छेको के छ, मलाई त केही हुँदैन भनेर तपाईँलाई पनि लागेको थाहा हुँदैन, त्यो भएर सोसल डिस्टेन्स मेन्टेन गर्नुहोस् एकदमै। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफूलाई मानसिक तनाव मुक्त राखेर सोसल डिस्टेन्स कायम गरेर आफ्नो परिवारसित सम्पर्कमा रहेर आफ्नो सुरक्षित रहनुहोस्। र यो अलिकति मन मस्तिष्कलाई अलिक फ्रेस राख्नको लागि मैले चाहिँ युट्युबहरूमा गएर यो प्राणायामहरू, योगहरू बिहानमा आधा घन्टा र बेलुकामा आधा घन्टा योग गर्न मैले सुझाव दिएँ। म पनि मानसिक रूपमा विचलन थिएँ। एकजना साथीले चाहिँ योग भन्नुभयो, म पछिल्लो 15-20 दिनदेखि योग गर्छु र म चाहिँ अहिले चाहिँ एकदमै शान्त अवस्थामा छु। त्यस कारणले मैले यो सजेसन दिएँ, बिहान र बेलुकी आधा घन्टा योग गर्नुहोस्, खानपिनमा विशेष ख्याल गर्नुहोस् र यो चाहिँ रक्सी खाने कामहरू, बढी चाहिँ माछा मासुहरू खाने, ओभर बढी खाना खाने, बढी खाना सञ्चित गर्ने, बढी खाना खाने फाल्ने, अथवा चाहिँ यो चाहिँ चुरोट, रक्सी, जाँड यो चाहिँ भरसक सेवन नगरौँ र आफ्नो इम्युन सिस्टमलाई बढाउँ। र जस्तै चाहिँ यो अदुवा, ल्वाङ, ज्वानो, काँचो हलेतो, यी आयुर्वेदिक चिजहरूले चाहिँ तपाईँको यो जुन यो कोरोना भाइरससित लड्ने क्षमता वृद्धि गर्छ, इम्युन सिस्टम वृद्धि गर्छ। यसमा ध्यान दिउँ र सुरक्षित रहौँ, यति मात्रै भन्न चाहे आनन्दजी। धन्यवाद रवि सर। राजन सर, केही कमेन्टहरू छन् कि हाम्रो आजको अतिथिज्यू लगायत अब हामीहरूले केही रेस्पोन्स गर्नुपर्ने? होइन, कमेन्टहरू यो एउटा फेरि कम्पनीको विषय कुरा भएन भने जस्तो कुरा आएको छ, त्यसलाई पनि रिड गर्दैन। त्यसो भए हामी तिनैजना अब अन्तिम गरौँ, यही कमेन्ट रिड गर्दै अब तिनैजनाबाट जवाफ दिन जाउँ। त्यसो भए अब विष्णु थापाजी लेख्नुहुन्छ, इलिगल मात्र हो कि सर, कम्पनी भन्दा बन्द भएको पनि जान मिल्छ सर भन्नुभएको छ। जब लकडाउन सकिएर अन्तर्राष्ट्रिय उडान सुरु हुन्छ, सबै कम्पनी बन्द भएका अथवा वार्षिक छुट्टी लिएका साथीहरू अथवा त्यस्तो इमर्जेन्सी केस भएका सबैले आउन जान पाइने छ, ढुक्क हुनु होला। त्यस्तै विमल खड्कालीजी लेख्नुहुन्छ, क्वारेन्टाइनमा भएका साथीहरूलाई खानापिनाको व्यवस्था गर्न पर्यो सर। एमबिसी लगायत एमबिसीले घरमा हो कि नेपाल सरकारले, एमएससीले गर्ने हो कि नेपाल सरकारले गर्ने हो भन्नुभएको रहेछ। भनेपछि यहाँहरू शिविरमा हुनुहुन्छ, अवश्य पनि कुबेर सरकारको शिविरमा गइसकेपछि कुबेर सरकारले व्यवस्था गरेको हुनेछ र त्यहाँ तपाईँहरूलाई त्यस्तो समस्या भएमा पक्कै पनि हामीलाई त्यहाँ यहाँहरूले दिएको प्रतिक्रियाको आधारमा हामीले त्यहाँ रहेको कुवेत स्थित हाम्रो डिप्लोमेटिक मिसन नेपाली दूतावासलाई हामीले त्यो जानकारी गराउँछौँ र उहाँहरूले डिप्लोमेटिक तरिकाले कुबेर सरकारमा त्यस्तो भन्नुपर्ने भएमा भन्नुहुनेछ। हामी आफैले निर्णय गर्ने अथवा व्यवस्था गर्ने भन्ने कुरा होइन। रवि सर के भन्नुहुन्छ, त्यही होइन सर? उहाँले एक छाक दिन्छ भन्ने पनि लेख्नु भएको थियो, अलिकति छुटेछ अरूको। अब अहिले के छ भने इस्लामिक देशमा अहिले रमजानको क्रममा सायद चाहिँ त्यस कारणले उहाँहरूले एक छाक खान पाउनु भयो होला। अब यसलाई चाहिँ तपाईँहरूले पनि सबैले एमबिसी मार्फत उहाँहरूले खाने बस्नेको ग्यारेन्टी त लिनुपर्छ, त्यो एकदमै जरुरी छ। जहाँसम्म अहिलेको अवस्थामा यदि दूतावासको एउटा डेलिगेसनले यी कुराहरूलाई मोनिटर गरे, जहाँसम्म यो खासै ठुलो कुरो होइन। तर एक छाकको कुरो चाहिँ कसरी आयो भने सायद चाहिँ इस्लामिक धर्म अहिले चाहिँ रोजा चलेको छ नि त रमजानको अवस्थामा, त्यस कारणले उहाँहरूको एक छाकको रुटिन होला, त्यसको लागि पनि धैर्य धारण गर्नु होला। सायद दूतावासले पक्कै पनि पहल गर्छ होला।
अर्को यहाँ सबिना लामाजी लेख्नुहुन्छ सर, नमस्कार तपाईँहरूलाई। मैले धेरै सुने किन सकेन र नेपाल गभर्मेन्टले, किनकि सोच्नु पर्दैन जस्तो लाग्छ सर। क्वारेन्टाइनको लागि त्यति धेरै कलेज स्कुल खाली छन्, किन यहाँतिर चाहिँ दिएन, यतिर चाहिँ ध्यान दिएन भन्न खोज्नुभएको छ उहाँले। ध्यान दिए नभएको होला नेपाल गभर्मेन्टको सुझाव पाउन सर भन्नुभएको छ। वास्तवमा राज्यले सिर्फ स्कुल मात्रै भएर हुँदैन। साथीहरू आएपछि उहाँहरूलाई टेस्ट गर्नु पर्यो, आरडिटी टेस्ट गर्नु पर्यो, खाना लगायत डाक्टर नर्स सबै पूर्वाधारहरू गर्नु पर्यो। स्कुलमा गएर भैमा गएर तपाईँहरू सुत्ने होइन। जहाँसम्म वैदेशिक रोजगारमा लगभग भारत लगायत चाहिँ लगभग तपाईँको चाहिँ 80 देखि 90 लाख व्यक्तिहरू छन् र अहिलेको अवस्थामा यदि राज्यले सहज रूप प्रदान गर्ने भने 50 लाख जति आउने अवस्था पनि छ, किनभने मान्छे त्रासित छ। 50 लाख जतिलाई चाहिँ व्यवस्थापन गर्ने राज्यको क्षमता छैन जस्तो लाग्छ है मलाई, राजनजी, आनन्दजी। त्यस कारणले पनि होला यस्तै हामीले मेरो बुझाइमा, मेरो व्यक्तिगत बुझाइमा अब स्कुलहरू खाली छन्, पूर्वाधारहरू छन्, तर त्यसलाई व्यवस्थापन गर्नु पर्यो। उहाँहरूलाई बस्ने, 14 दिन खाने, बस्ने, डाक्टर नर्स, टेस्टिङ। यहाँ त हेर्नुहोस् बिमार लागेकालाई टेस्टिङ किटहरू, रिजेन्टहरू छैन। नेपालको स्थिति त धेरै भयावह छ त। कमसेकम त्यहाँको क्वारेन्टाइनमा कुवेत सरकारले टेस्ट गरेर पठाउला, तर नेपाल सरकारले त्यो टेस्ट गर्ने क्षमतै छैन। हामीसँग त्यति क्षमता वृद्धि अझै भएको छैन। हाम्रो अर्को दर्शक चन्द्र गुरुङ लेख्नुहुन्छ, खै नेपाल सरकार भएको अनुभूति भएन भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ। सबैभन्दा पनि ती छोटकरी मैले भने कुर्सीको खेलमा मात्र मस्त छन् नेताहरू बनाउँदाहरू भन्नुभएको छ। त्यस्तो मात्रै होइन, अनि विदेशमा मात्रै होइन नेपालमा पनि स्थिति दयनीय छ। ज्यालादारी कामदारले गर्न पाएका छैनन्, घरमा रासन छैन। यो अवस्था कुवेतको मात्रै नभएर समग्र विश्वको साथी, म आफ्नै घरमा पनि म पनि त्यही अवस्थामा छु। सरकार छ र भन्ने अवस्थामा अहिलेको यो भयावह स्थितिमा यो युद्धको स्थिति भनेर हामीले एकदम मानसिकतामा बुझ्नुपर्ने अवस्था छ। उहाँले भनेको पनि ठिकै हो, सरकारको उपस्थिति हुनुपर्ने हो, जुन किसिमले हुनुपर्ने हो त्यो भएको छैन। हाम्रा जुन अपेक्षाहरू छन् त्यो पनि बढी भएर होला, तर देशको स्रोत साधन देशमा चाहिँ त्यो लेभलको काम गर्ने स्रोत साधन देशमा छैन। स्रोत साधन नभएपछि नेताहरूले गर्ने उहाँको क्षमताभन्दा बाहिरको कुरो हो भन्छु म त व्यक्तिगत रूपमा। स्रोत साधन पूर्वाधारको कमी कारणले पनि हो, सरकारले गृहकार्य चाहिँ गरिरहेको छ सर। गृहकार्य गरेको छ। जवाफ दिएपछि हाम्रो खड्का सन्तुले चाहिँ भन्नुभयो, यहाँ कमेन्ट पढ्छ उहाँले, अहिले तपाईँले एउटा जवाफ दिनुभएको थियो उहाँलाई। किन तलमा भयो नि बस्ने निर्णय गरेका छौँ भन्नुभयो। हजुरको एउटा मोटिभेसन भन्नु 3 महिना अगाडि नआउनु भन्नुभएको उहाँलाई एउटा राम्रो सुझाव लागेको छ। सानुकाजी खड्काजीले भन्नुभएको छ। होइन, जुन साथीहरूको बिदा छ, जागिर छैन, उहाँहरू आउनुहोस्। जसको जागिर छ, कम्पनीले जहाँ बनेको छैन, एकोमोडेसन छैन, तपाईँहरूले यदि आउनुहुन्छ भने तपाईँले ठुलो जोखिममा हाल्नुहुन्छ आफूलाई। मैले विनम्र आग्रह के गर्छु भने साथीहरू जो अवस्थामा हुनुहुन्छ, जागिर छ, बस्ने खाने सुविधा छ, तपाईँ नेपाल एटलिस्ट यो चाहिँ कोरोनाको जुन लेभल छ यो साम्य नभएसम्म यात्रा गर्नुभयो भने तपाईँलाई कोरोना नहोला भनेर मैले चाहिँ ग्यारेन्टी गर्न सक्दिनँ। यो उच्च जोखिम नै, यो जति पनि कोरोनाको संक्रमण भएको छ यो यात्राको क्रममा भएको छ, कन्ट्याक्टको क्रममा भएको छ, यो एकदम बुझिदिनु पर्यो। अरू कुनै सुझाव प्रतिक्रियाहरू छन् सर? त्यहाँ हामीलाई केही कमेन्टहरू आएका छन् राजन सर? नरेन्द्र दुलालजी लेख्नुहुन्छ, नेपालको कुरा सर कुवेतमा भएको बिचल्लीको कुरा भन्नुहुन्छ। अब उहाँहरूले कुवेत सरकारको शिविरमा भन्नुभयो कि बाहिर रहेर भन्नुभएको? अब अहिलेको अवस्था नै रवि सरले भन्नुभयो जस्तै यो एउटा तेस्रो विश्वयुद्ध भने जस्तो भइरहेको छ। जैविक युद्ध नै हो भन्नुपर्छ यसलाई, होइन सर? संसारलाई नै यसले तहस नहस बनाएको अवस्था छ। यो अवस्थामा जहाँ रहे पनि हामीहरूले आफ्नो संयमता हामीले नगुमाउँ, धैर्य धारण गरौँ र यो एउटा चुनौती छ, जुन चुनौतीपछि फेरि हामीले अवसर, किनभने चुनौती चाहिँ हामीले सामना गर्नै पर्छ नि। यसलाई चाहिँ योबाट भागेर त हामीलाई सम्भव छैन। नरेन्द्र दुलालजीले हामी के भन्न चाहन्छौँ? बिचल्ली भयो भन्नुभएको छ। यो हाम्रो बिना खड्का बहिनी पनि सेन्टरभित्र हुनुहुन्छ, उहाँले पनि एउटा कमेन्ट छ सर।
अब यहाँ के देख्यो भने चाहिँ मैले देखा चाहिँ अब सबै यहाँ क्वारेन्टाइन बस्ने साथीहरूलाई बस्ने दिदीभाइ दाजुभाइहरूलाई चाहिँ अलिक राम्रो खानाको व्यवस्था चाहिँ रवि सर भने जस्तो नेपाल सरकारले अनुरोध अनुसार कुवेत सरकार हामी गर्छु भनेर गरिरहेको छ भने राम्रो व्यवस्था गरिदिनु पर्यो क्या अब यो खानै नपाएर यस्तो भएर भनेर उहाँहरू यही पीडाले हो तपाईँले भनेको अनुसार त यिनीहरू त यहीँ खानको राम्रो व्यवस्था गरेर यहाँ बस्नु राम्रो देखियो नि त उहाँ त झन् चेकै नहुने भएपछि त यहाँ त एटलिस्ट चेक त गर्छ यस्तो हो राजनजी, तपाईँ हामी यो लाइभमा आएर बोलेर उहाँहरूले राम्रो खाना पाउने होइन, यसका केही पद्धतिहरू छन्। यी कुराहरू गरेर मिठा कुरा गरेर सान्त्वना दिने पनि होइन, तपाईँले हामीले भनेर उहाँले 2 टाइम खाना पनि पाउने होइन। यसको लागि नेपालीहरूको प्रतिनिधित्व गर्ने एनआरएनको र दूतावासको एउटा टास्क फोर्स बनेर यसलाई विधिवत ढङ्गले चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने ल्याकत राख्नुपर्छ क्या। त्यो ल्याकत राख्नुपर्छ सम्बन्धित निकायका साथीहरूले। त्यो ल्याकत चाहिँ न कर्मचारी तन्त्रमा छ न चाहिँ सङ्घ संस्थाका साथीहरूको तन्त्रमा छ। हेर्नुहोस् हाम्रो कल्चर कस्तो विकास भयो भने फेसबुकमा फोटो हाल्ने, त्यो राहत चाहिँ पाउनेले पाएको छ कि नपाउनेले पाएको छ त्यसको मूल्याङ्कन कसले गर्ने भन्ने कुरामा पनि म विश्वास छैन। तर यो कुराको लागि शिविरमा तपाईँको बसेका साथीहरूले खाना पिनाको प्रत्याभूति नेपाल सरकारले गर्ने हो। नेपाल सरकार भनेको कुवेतको हकमा नेपाली राजदूतावास, त्यसको जिम्मा न राजन सरले लिन सक्नुहुन्छ, न आनन्द सरले लिन सक्नुहुन्छ, न एनआरएनका साथीहरूले पनि पहल गर्ने हो। उहाँले जिम्मा लिने होइन, पहल र एउटा सहजकर्ताको भूमिका निर्वाह गर्ने हो है। यो कुरामा ढुक्क हुनुहोस्। र हामीले चाहिँ ती साथीहरूलाई मैले पनि केही विनम्र अनुरोध गर्छु भने अहिलेको अवस्थामा एनआरएन भनेको एउटा छात्र सङ्गठन, सबै सङ्गठनलाई प्रतिनिधित्व गर्ने साथीहरूले दूतावासमा गएर राजदूतसँग खाना उहाँहरूलाई सेल्टरमा उहाँहरूले खाना पाउनु भएको चाहिँ ग्यारेन्टी एकपल्ट गरिदिनु पर्यो भन्ने कुराहरू उठाइदिनु पर्यो। हामीले छलफल त गरेकै छौँ, तर यो छलफल गर्दैमा र साथीहरूले सुन्दैमा उहाँले पाउनुहुन्न। यसलाई चाहिँ कार्यान्वयनको चरणतिर गएर एकपटक चाहिँ तपाईँहरू पनि गएर एउटा डेलिगेसन गएर यसलाई चाहिँ गर्नु पर्यो। म पनि आफू व्यक्तिगत रूपमा एकपल्ट खाना चाहिँ पाउनु भएन भन्ने गुनासो आएको छ भन्ने कुराहरू मेरो स्रोतबाट दूतावासबाट पनि म पक्कै पनि गर्नेछु। अर्को एउटा यहाँ कमेन्ट आयो रवि सर, भर्खरै हुन त हामीले यस विषयमा कुराकानी गरिसकेका थियौँ। सन्तोष रेशमी उहाँले लेख्नुहुन्छ अब कुवेतबाट इलिगल त जाने भयो तर भिसा सकिएका यदि कम्पनीले पठाउन चाहेको खण्डमा के गर्न सक्छ, यो जानकारी पाउन सकिन्छ भन्नुहुन्छ फेरि पनि। अब अहिले के छ भने कुवेतको हकमा 3 महिनासम्म भिजा नभएकालाई गैर कानुनी मानेको छैन राज्यले। त्यहाँको 3 महिनालाई ग्रेस पिरियड दिएको छ भिजा सकिएको। यदि तपाईँको 3 महिना सकियो छ र तपाईँ जाने चाहिँ चाहनुहुन्छ भने यो अहिले अब इलिगल लिएको छ कि छैन थाहा भएन, तर कोही साथीहरू जान चाहनुहुन्छ भने त भिजा छैन भने यो इलिगलको क्रममा जानुपर्ने। किनभने पहिलो प्राथमिकता तपाईँले बुझ्नुपर्ने के छ भने तपाईँको पहिलो प्राथमिकता इलिगल बसेका साथीहरूले नै पाउँछन् नेपाल आउने। अन्यथा अब अन्तर्राष्ट्रिय विमान चालु भएपछि पछि चाहिँ तपाईँले सामान्य प्रक्रियाबाट आउन सक्नुहुन्छ। ल सर, अब कमेन्ट पनि साथीहरू पनि हामी 60 जनामा घट्दै गयो। अहिले चाहिँ अझलाई हामीले अब अरू केही छ त यतिमै बिदा गरौँ कि अब हाम्रो आजबाट अब 20 दिनको लकडाउन कर्फ्यू जस्तै होइन सुरु भयो। अब यो विषयमा गरौँ होला। साँच्चै नै आजको हाम्रो अतिथि हुनुहुन्थ्यो रवि सर, एकदम अत्यन्त व्यस्त समयको बावजुद पनि आइदिनु भयो र आजको हाम्रो यो कोसेली न्युजको फेसबुक लाइभमा हामीले कोभिड-19 को अहिलेको संसारभरको अवस्था, आर्थिक मन्दीका कुराहरू, प्रवासमा रहेका आप्रवासी श्रमिक दाजुभाइ दिदीबहिनीका अहिलेको वर्तमान समस्या र चुनौतीका कुराहरू, त्यसै गरी समसामयिक सम्पूर्ण जनसरकारका विषयदेखि लिएर सरकारको भूमिका र अहिले हाम्रो अब गैर कानुनी भइबसेका अवैधानिक दाजुभाइ दिदीबहिनीहरूको समस्याहरूलाई समेत सबै विषयमा छलफल गऱ्यौँ। आजको यो कार्यक्रममा एकदम अत्यन्त व्यस्त समयको बावजुद पनि आइदिनु भएकोमा हाम्रो रवि बन्जाडी सरलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछौँ। आजको कार्यक्रम जस्तै गरी पुनः भोलि साँझ पनि हामी कोसेली न्युजको यो फेसबुक लाइभ कोभिड-19 ताजा अपडेटको साथमा यहाँहरूमाझ पुनः हामी उपस्थित हुने बाचा गर्दै आजको यो लाइभबाट हाम्रो आजको कार्यक्रमका यसका समसामयिक छलफल कार्यक्रमका अतिथि रवि सर, त्यसै गरी नेपालबाट नै म आनन्द आचार्य र यो लाइभ सञ्चालन गर्नुहुने हाम्रो राजन श्रेष्ठ, हामी तीनैजनालाई बिदा दिनुहोस्। यहाँहरू सबैको समय शुभ रहोस्। शुभरात्रि। धन्यवाद आनन्दजी, मलाई पनि आफ्नो केही अनुभव आफ्ना नलेजहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म आनन्दजीलाई, राजन भाइलाई सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् ल धन्यवाद सबैजना हामी बिदा हौँ यत्रो बेला हामीलाई साथ सहयोग अहिले पनि 68 जना साथ सहयोग गरिरहनु भएको छ अब भोलि पनि आउनुसार भन्ने आशा हामी 4:30 आज 4:30 भन्दा अलिकति ढिलो भयो अब यस्तै प्रब्लमहरू समस्याहरू मैले सबै नभ्याएर हो अब ढिलो छिटो हामी आउँछौँ अब तपाईँहरूले हामीलाई फलो गरिरहनु होला अहिलेको लागि चाहिँ बिदा जान्छु हस् त चिनेजना धन्यवाद नमस्कार हस्